नमस्कार। नेपाली साहित्य संसारको नियमित कार्यक्रम तपाईको सिर्जना मेरो आवाजमा यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। साथमा साहित्यिक अभिवादन पनि स्वीकार गर्नुहोला। आज मिति 2077 साल असार महिनाको 5 गते आज शुक्रबार, तदनुसार 19 जुन 2020। यति बेला नेपाली समय अनुसार रात्रिकालीन प्रहरको 8:07 गइसकेको छ। म भने यति बेला बेलायतमा छु। बेलायती समय अनुसार 3 दिउँसोको 3:22 गइसकेको छ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि हाँसी खुसी सुखी र स्वस्थ रहनुहोला पनि भन्न चाहन्छु। नेपाली साहित्य संसारको नियमित कार्यक्रम तपाईको सिर्जना मेरो आवाजमा आज म बेलायतबाट सीता पौडेल तपाईहरूको समक्ष तपाईहरूको मोबाइलको बाटो हुँदै तपाईहरूको घर आँगनसम्म आइपुगेकी छु। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण हाम्रा नेपाली तमाम दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा हाम्रो आवाज पुर्याउनको लागि तपाईहरूका सिर्जनाहरूलाई विश्वका हरेक विभिन्न शहरहरूमा छरिएर रहनुभएका सम्पूर्णको माझमा पुर्याउनको लागि हामीले नेपाली साहित्य संसारको फेसबुक पेज मार्फत तपाईहरू समक्ष आउने गरेका छौँ हरेक दिन। यसैमा नेपाली साहित्य संसारले आफ्नो युट्युब च्यानल पनि तपाईहरू माझले आइसकेको छ र हामीले तपाईहरूका सिर्जनाहरू वाचन गरेको कार्यक्रम फेरि युट्युब च्यानल मार्फत पनि पोस्ट गर्ने गरेका छौँ। तपाईहरूले सुनेर हेरेर साथ दिनुहोला। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने पूर्ण आशा पनि राख्दछौँ। सबैभन्दा पहिला सब्स्क्राइब गर्न नभुल्नुहोला। NLW संसारमा नेपाली साहित्य, यो नेपाली साहित्य संसारको युट्युब च्यानलको नाम हो। अवश्य पनि तपाईहरूको साथ र सहयोग अवश्य पनि भरपूर रहनेछ भन्ने पूर्ण आशा पनि लिएका छौँ। यतिखेर उपस्थित भइसक्नु भएको छ, मैले देखिरहेकी छु। उपस्थित सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत पनि टक्राउन चाहन्छु। साथमा साहित्यिक न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। सबैलाई सबैजनाको नाम मैले लिन नसकुला। यदि बोल्ने क्रममा तपाईहरूको नाम लिने क्रममा भएका कमी कमजोरीहरू भए भने तपाईहरूले अवश्य पनि स्वीकार गर्नुहुनेछ, क्षमा दिनुहुनेछ भन्ने पनि पूर्ण आशा पनि राखेकी छु। अब भने म तपाईहरूका सिर्जनाहरू अगाडि बढाउन चाहन्छु। कमेन्टबाट अगाडि बढ्न चाहे। आजको कमेन्टमा सुरुवातमै सुमन शर्मा, प्रिय दिज्जू, आदरणीय दिज्जू सुमन शर्मा दिज्जूबाट गजल प्राप्त भएको छ। सर्वप्रथम आदरणीय दिज्जूलाई हार्दिक हार्दिक नमन टक्राउँदै अब दिज्जूको गजल वाचन गर्न चाहन्छु। सधैँ सबैको भाग्य सबल हुँदैन भन्छन्, सधैँ सबैको भाग्य सबल हुँदैन भन्छन्, रिसाएर समस्याको हल हुँदैन भन्छन्। हो साँच्चै, सधैँ सबैको भाग्य सबल हुँदैन भन्छन्, रिसाएर समस्याको हल हुँदैन भन्छन्। जसले कर्ममा नियाल्दै आफ्नो भविष्य खोज्छ नि, जसले कर्ममा नियाल्दै आफ्नो भविष्य खोज्छ नि, ऊ कदापि जीवनमा सफल हुँदैन भन्छन्। जसले कर्ममा नियाल्दै आफ्नो भविष्य खोज्छ नि, ऊ कदापि जीवनमा सफल हुँदैन भन्छन्। यहाँ भने खोइ मैले बुझिन कि कर्ममा निहालेपछि अवश्य पनि भविष्य भेटिन्छ। कर्म गरे भविष्य सफल बनाउनै हो जस्तो मलाई लाग्छ। रिसाएर समस्याको हल हुँदैन भन्छन्, ऊ कदापि जीवनमा सफल हुँदैन भन्छन्। जो दुःख पीर परे नि धैर्य गर्न नसक्दा, जस्तो दुःख पीर परे पनि धैर्य गर्न नसक्दा, मानिसको सोच नि अटल हुँदैन भन्छन्, ऊ कदापि जीवनमा सफल हुँदैन भन्छन्। नाना थरी कुरा नसोची अगाडि बढ्नाले विश्वास बढी कम मनोबल हुँदैन भन्छन्, मानिसको सोच नि अटल हुँदैन भन्छन्। निरन्तर समस्या झेल्दै जाने त हो नै, यद्यपि निरन्तर समस्या झेल्दै जाने त हो नै, यद्यपि अनुभवले मात्र पनि
प्रबल हुँदैन भन्छन्, विश्वास बढी कम मनोबल हुँदैन भन्छन्। सुमन शर्मा परदेशबाट पठाउनु भएको यो मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले कर्ममा विश्वास गर्छ ऊ सधैँ सफल हुन सक्छ। मेरो यही भनाइ यही हो, कर्म गरे अवश्य फल मिल्छ। कर्म भनेको हाम्रा क्रियाकलापहरू हुन्। मैले बुझेअनुसार तपाईहरूलाई यति बेला नेपाली साहित्य संसारको यस फेसबुक पेजमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला करिब करिब 100 जनाको सेरोफेरोमा हुनुहुन्छ। प्रतिमा थापा हुनुहुन्छ, नमस्कार गरेकी छु प्यारे दिदी भन्नुभएको छ, यहाँलाई पनि शुभ आशीर्वाद साथमा नमस्कार पनि गरेकी छु। आनन्द पौड्याल हुनुहुन्छ, नमन सबै साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ, यहाँलाई पनि सोही कामना। दयाशंकर पाण्डे हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार दर्शन टक्राउन चाहन्छु। सुमन शर्मा दिजुको गजल धेरै पटक आइरहेको छ, मैले वाचन गरिसकेकी छु। सुमन शर्मा दिजु हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बाला भट्टराई हुनुहुन्छ, नमस्कार सीताजी भन्नुभएको छ। गला र कला की धनी प्रिय सीता बहिनी हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन सीताजी भन्नुभएको छ। गङ्गाली गल्दिजु हुनुहुन्छ, रमेश भट्टराई सर हुनुहुन्छ, वासुदेव ठकुरी सर हुनुहुन्छ। साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमा साथमा सफलताको शुभकामना छ हजुरलाई पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय रमेश भट्टराई सर, साथमा आदरणीय गङ्गा दिजु, आदरणीय बालाजी हुनुहुन्छ, साथमा सुमन शर्मा दिजु, साथमा सबैमा हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। माया नभएको संसार हेलो भन्नुभएको छ, हजुर नमस्कार टक्राउन चाहे। कार्यक्रमलाई सेयर गरिदिनु भएको छ, धेरैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्य संसार कार्यक्रम सम्पूर्ण परिवारमा हार्दिक नमन भन्नुभएको छ। सुमन शर्मा दिजुलाई सत नमन टक्राउन चाहन्छु। अलख निरञ्जन लोहार हुनुहुन्छ, हार्दिक नमन टक्राउन चाहे। अलख निरञ्जन लोहार पनि नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कारजी भन्नुभएको छ। दयाशंकरजी धेरै धेरै धन्यवाद। हजुर म काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ। माया नभएको संसार हुनुहुन्छ, आफ्नो नाम पनि आफ्नो वास्तविक नाम पनि राखिदिनु भए हार्दिक हार्दिक आभार टक्राउने थिएँ। हार्दिक नमन छ है सीता दिदी अनि सम्पूर्ण साहित्यका पारखी प्यासीहरूमा हार्दिक नमन छ है हजुर भन्नुभएको छ। अनिल रिमाल हुनुहुन्छ, धेरै धेरै धन्यवाद साथमा नमस्कार। धनेश्वर आर्याल आदरणीय दिजुले यति बेला नेपालबाट हेरिरहनु भएको छ, दर्शन नमस्कार टक्राउन चाहन्छु हात जोडेर। आराम हुनुहुन्छ होला पनि भन्न चाहे, सबैजनालाई आरामताको कामना पनि गर्दछु। गायत्री चापागाई गुरु हुनुहुन्छ, हार्दिक नमस्कार भन्नुभएको छ। अनि हजुरको हाल खबर के छ भन्नुभएको छ। दयाशंकर पाण्डे एकदमै ठिकठाक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक स्वागतम सबैमा भन्नुभएको छ। रमेश भट्टराई सर, यहाँहरूका कमेन्टहरू आदान प्रदान भइरहेका छन्, म देखिरहेकी छु। मैले एकजनाको कमेन्टलाई धेरै पटक लेखिएका कमेन्टहरूलाई सबै कमेन्ट उठान गरिन भने माफ गर्नुहोला र आवश्यक मैले यहाँबाट पढ्नै पर्ने तपाईहरूको लागि लेखिएका आदान प्रदान गरिएका कमेन्टहरू तपाईहरूले पनि हेरिरहनु भएको छ। मैले सिर्जनाहरूलाई अगाडि बढाउनको लागि तपाईहरूको कमेन्टलाई छोडेर फर्को मारे भने अवश्य पनि क्षमा दिनुहोला भन्न चाहन्छु। रश्मि रिमाल हुनुहुन्छ, नमन सबै साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन टक्राउन चाहन्छु। सो ब्युटिफुल भन्नुभएको छ, धन्यवाद टक्राएँ। हजुर निकै सुन्दर साहित्यिक कार्यक्रम चलिरहेछ भनेर लेख्नुभएको छ प्रतिमाजीले। यो साहित्यिक कार्यक्रम हो। दयाशंकर पाण्डेजी हजुरलाई धेरै धेरै धन्यवाद साथमा स्वागत पनि गर्न चाहन्छौँ। यहाँ एउटा विशुद्ध साहित्यिक कार्यक्रम भएको हुनाले विशुद्ध साहित्यमा आधारित रहेर सबै तरिकाले लेखिन्छ, अवश्य पनि सबै तरिकाले नै लेख्नुभएको छ। मैले यहाँलाई पहिलोपटक देखेँ कि जस्तो लाग्यो, हजुरलाई थाहा नभएको हुनसक्छ। कार्यक्रमलाई केही बेरसम्म निरन्तरता दिनुहोला, त्यसपछि तपाईँले अवश्य थाहा पाउनुहुनेछ र हेरिरहनु भएको छ विगतका दिनहरूमा भनेर मैले पहिलोपटक देखेँ भने पनि मेरो तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु र नेपाली साहित्य संसारमा सधैँ यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक स्वागत छ। नेपाली साहित्य संसार परिवारलाई हार्दिक नमन भन्नुभएको छ रश्मि रिमाल, धेरै धेरै धन्यवाद। सुन्दर प्रसाद रिजाल हुनुहुन्छ, साहित्यिक अभिवादन सबैमा भन्नुभएको छ, यहाँलाई पनि सोही कामना। नेत्र गेवाली आदरणीय दाजु हेरिरहनु भएको छ, हार्दिक नमन टक्राउन चाहन्छु। मैले बाल्यकालमा पढेको स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्छ, हार्दिक हार्दिक दर्शन नमस्कार टक्राउन चाहे। हरि एमबी सावत हुनुहुन्छ, मुक्तक पठाउनु भएको छ, मैले वाचन गर्न चाहन्छु। आकाशमाथि उड्ने जहाज बनायौ, भट्टीमा बसी दिनलाई साँझ बनायौ। आकाशमाथि उड्ने जहाज बनायौ,
भट्टीमा बसी दिनलाई साँझ बनायौ, किन आफ्नै खुट्टा मात्रै तान्ने गर्छौ, दुःख जति सबै जनता माझ बनायौ, किन आफ्नै खुट्टा मात्रै तान्ने गर्छौ, दुःख जति सबै जनता माझ बनायौ। हरिबहादुर सावत मुगु हाल काठमाडौँ पुतली सडकबाट पठाउनु भएको यो मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद। सप्रेम नमन सीता घिमिरे पौडेलजी भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सम्झना काफ्ले दिजुलाई हार्दिक हार्दिक नमन टक्राउन चाहे। प्रकाश पाण्डे हुनुहुन्छ, सादर नमन सर्जकहरूमा भन्नुभएको छ। सम्झना दिजु धन्यवाद दिन चाहे। हजुरहरू सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक हार्दिक नमन एवं स्वागत गर्दछु भन्नुभएको छ। प्रकाश पाण्डे भाइ हुनुहुन्छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। प्रकाश पाण्डे भाइलाई पनि स्वागत तथा नमस्कार टक्र्याएँ। सुन्दर कार्यक्रम सेयर गर्न नभुल्नुहोला भन्नुभएको छ। गायत्री चापागाई गुरु हुनुहुन्छ, सेन्चुरी नागे दर्शक भन्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँहरूको आउने जाने क्रमले अवश्य पनि सेन्चुरी नाग्ने नै छन्। सुमनजी ससम्मान नमन भन्नुभएको छ। बालाजीले गीत पठाउनु भएको छ। मैले बालाजीलाई गीतको बोल राख्नु होला भनेकी थिएँ पछिल्लो दिनमा। गीतको बोल भनेको यो सत्य छ मृत्यु भनेर शीर्षक लेखेको जस्तो हुँदैन। गीतलाई अगाडिका टुक्का गाइसकेपछि पछाडि कस्तो भाकाले गाउने हो त्यो गीतलाई ढाल्नको लागि एउटा टुक्का चाहिने गर्छ। मैले त्यो भनेकी थिएँ, तर यहाँ हजुरले त्यो पनि राख्नुभएको छैन। मैले हजुरलाई फेरि अर्को पटकको कमेन्ट बक्समा यसरी लेख्ने भनेर पनि मैले बताउनेछु। र मैले यो गीतलाई भने सरासर वाचन गर्न चाहेँ, किनकि यहाँ यो गीतको लागि लय तय गरिएको छैन र यसमा टुक्का पनि जोडिएको छैन। त्यसैले गीत गाउनको लागि लय पनि तय गरिएको हुनुपर्छ, अथवा यस्तो लयमा गाउनुहोस् भनेर हजुरले भन्न सक्नुहुनेछ कि यस्तो लयमा गाउनुहोस् भनेर। मैले त्यो लयमा गाउने प्रयास गर्नेछु। र शीर्षक मात्रै होइन, यो त शीर्षक राख्नुभयो, गीतमा शीर्षक भन्दा पनि बोल राख्नुपर्छ। बोल भनेको यो अगाडिको 2-4वटा लाइनको लेख्नुभएको छ नि, त्यस पछाडि लेख्नुहोस्, या 8वटा लाइन पछाडिको लेख्नुहोस्, एउटा बोल लेख्नुपर्छ। मैले हजुरलाई कमेन्ट बक्स मार्फत जानकारी गराउनेछु है त। अहिले भने सरासर वाचन गर्छु। बदनामी हुन्छ मृत्यु नामी भएर कोही, बदनामी हुन्छ मृत्यु नामी भएर कोही, शराबी हुन्छ नसामा दानी भएर कोही। मडारिँदो छ बादल पोखिन्छ आकाश रोई, आफै बनेर पानी उम्लन्छ आकाश छोई, बादल उडाउन खोज्ने बतास फुर्तीलाई, फुलले सुगन्ध छर्छ सुमधुर बसन्ताई। अनि निशा आशा अनि निराशा, आशा अनि निराशा, जिन्दगी संयोग खेल, बुझेर प्रेम गर्नु नपर्नु कसैको झेल। आशा अनि निराशा, जिन्दगी संयोग खेल, बुझेर प्रेम गर्नु नपर्नु कसैको झेल। एकदमै मिठो लेख्नु भएको छ, तर यसमा टुक्का पनि भएको भए मैले अवश्य पनि गाउने प्रयास गर्ने थिएँ। मैले भर्खरै तत्कालै तुरुन्तै टुक्का बनाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। मैले स्वतन्त्र वाचन गरेँ, त्यसको लागि अवश्य पनि माफी दिनुहुनेछ। सीताशिष हार्दिक हार्दिक नमन भन्नुभएको छ। रश्मि रिमाल धेरै धेरै धन्यवाद दिन चाहे। नमस्कार साथमा नमस्कार सम्पूर्णमा भन्नुभएको छ। प्रवीण नेपाल PM हुनुहुन्छ, यहाँलाई पनि सोही कामना साथमा स्वागत पनि टक्राउन चाहन्छु। प्यारी सुमन शर्मा दिजु दर्शन नमस्कार भन्नुभएको छ। यहाँलाई यहाँहरूका कमेन्टहरू आदान प्रदान भइरहेका छन्, मैले देखिरहेकी छु। प्रिय बहिनी सरिता कण्डेलले यति बेला हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा स्वागत पनि गर्न चाहे। अब भने मैले सिर्जनालाई अगाडि बढाउन चाहन्छु। गजल प्राप्त भएको छ प्रवीण नेपाल PN बाट। एपी लेख्नु भएको रहेछ, मैले माफ गर्नुहोला, मैले उल्टो पढेकी रहेछु। AP हुनुहुन्छ प्रवीण नेपाल। बल्झ्यो फेरि मुटुभित्र सङ्गालेको कथा, बल्झ्यो फेरि मुटुभित्र सङ्गालेको कथा, संसार छाडी तिमीलाई अङ्गालेको कथा। बल्झ्यो फेरि मुटुभित्र सङ्गालेको कथा, संसार छाडी तिमीलाई अङ्गालेको कथा। नसुने झैँ गर्यौ र त भनिरहँ लाग्यो, नसुने झैँ गर्यौ र त भनिरहँ लाग्यो, बिर्स्यौ क्यारे प्रेम बस्ती बसालेको कथा, संसार छाडी तिमीलाई अङ्गालेको व्यथा कथा। सुन्ने साहस गर अनि सुनाउला साथी, सुन्ने साहस गर अनि सुनाउला साथी, सजल नयन अश्रुधारा खसालेको कथा, बिर्स्यौ क्यारे प्रेम बस्ती बसालेको कथा। म त सधैँ नौनी थिएँ भन्यौ एकहोरो, म त सधैँ नौनी थिएँ भन्यौ एकहोरो, भुल्या छैन मैले पत्थर पगालेको कथा। म त सधैँ नौनी थिएँ भन्यौ एकहोरो, भुल्या छैन मैले पत्थर पगालेको कथा, सजल नयन अश्रुधारा
खसालेको कथा। सुख मात्र हुने भए कसले भन्थ्यो यहाँ, सुख मात्र हुने भए कसले भन्थ्यो यहाँ, फाटेको त्यो मुटु अनि नटालेको कथा, भुल्या छैन मैले पत्थर पगालेको कथा। प्रवीण नेपाल एपी सिन्धुप्लाञ्चोकबाट पठाउनु भएको यो मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रवीणजी। आगामी दिनहरूमा पनि यस्तै सिर्जनाहरू पठाइरहनुहोला। सिर्जना दिदीको आगमनले मैले भने कमेन्ट पढ्न नभ्याउँदै अब माथि सर्ने क्रम सुरु भएको छ। यो समस्याले हामीलाई अलिकति असहज परिस्थिति तुल्याएको छ। मैले रमेश चन्द्र सर नमन एवं स्वागत सम्मान गर्दछु भन्नुभएको छ। यति बेला रमेश चन्द्र सर पनि उपस्थित हुनुभएको छ। सायद जहाँसम्म रमेश चन्द्र घिमिरे हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। सिर्जनाजी पनि उपस्थित हुनुहुन्छ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मैले कमेन्टहरू माथि सर्ने क्रममा धेरै कमेन्टहरू छोडिसकेका छन्। हरिप्रसाद रिमाल गुरुलाई पनि देखेकी छु, हार्दिक नमन टक्राउन चाहे। गीता भट्टराई यति बेला हेरिरहनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। प्रिय बहिनीलाई पनि प्यारो भाइसँग भेटिन पुगे नि भन्नुभएको छ सिर्जनाजीले। सिर्जनाजीलाई पनि हाम्रो नेपाली साहित्य संसारको यस कार्यक्रममा हार्दिक स्वागत टक्राउन चाहन्छु। रश्मि दिजु नमन भन्नुभएको छ। म भने कमेन्टहरूलाई छोडेर अब सिर्जनाहरू खोज्दैछु। मैले रमेश चन्द्र घिमिरेज्यूको सिर्जना पिन गर्दै थिएँ, तर त्यो कवितालाई पिन गर्न सकिनँ। सायद कविता नै थियो होला। कति छिटो छिटो माथि सरेको। सम्पूर्ण साहित्यिक मनहरूमा सन्ध्याकालीन अभिवादन भन्नुभएको छ। एकदमै छिटो छिटो माथि सरेको छ। त्यसको लागि म केही तल गएँ, किनकि तपाईँहरूका सिर्जनाहरू पिन गर्न खोज्दैछु। हजुर, यतिखेर फेरि तल पनि प्राप्त भयो। रमेश चन्द्र घिमिरेज्यूको गीती कविता रहेछ, डल्ला फोर्दै जाउँ, रमेश चन्द्र घिमिरे। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला नेपाली साहित्य संसारको फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनुभएका सबै आदरणीय अग्रज, अनुज, सर्जक, दर्शक सम्पूर्णमा हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। म प्रस्तोता सीता पौडेलको तर्फबाट यति बेला म बेलायतबाट यो कार्यक्रम सञ्चालन गरिरहेकी छु। तपाईले भर्खर मात्रै नेपाली साहित्य संसार हेर्दै हुनुहुन्छ भने हामी हरेक दिन आउने गर्छौँ। हरेक दिनको रात्रिकालीन प्रहरको 8 बजे नेपाली समय अनुसारको 8 बजेको समय हो नेपाली साहित्य संसारको तपाईको सिर्जना मेरो आवाज। मेरो आवाज भन्नाले म जस्तै अन्य विभिन्न ठाउँबाट, विभिन्न सहरहरूबाट, अन्य प्रस्तोताहरूबाट पनि हामी हरेक दिन कार्यक्रम लिएर आउने गर्छौँ। तपाईहरूलाई धेरैजनालाई अवगत भएको कुरा हो। भर्खरै हेर्दै हुनुहुन्छ भने आगामी दिनहरूमा पनि हामीसँग साथ र सहयोगको लागि उपस्थिति जनाउन सक्नुहुनेछ। यदि कलम चलाउने गर्नुभएको छ भने सिर्जनाहरू पठाएर पनि हामीलाई सहयोग गर्नुहोला। कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। र यतिकैमा फेरि एउटा सूचना पनि राख्न चाहे। नेपाली साहित्य संसारको युट्युब च्यानल NLW संसारमा नेपाली साहित्य, यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिनुहोला र हामीले तपाईहरूका सिर्जनाहरू वाचन गरेका कार्यक्रमहरूलाई पनि त्यताबाट पोस्ट गर्ने गरेका छौँ। अवश्य पनि हेरेर सुनेर प्रतिक्रिया पनि दिनुहोला भन्ने आशा पनि राखेका छौँ। हामी विशुद्ध नेपाली साहित्यलाई, भाषा साहित्यको प्रवर्धन गर्नको लागि, श्रीवृद्धि गर्नको लागि हामीले आफ्नो समय खर्चेर सकेसम्म आफ्नो प्रयास गरिरहेका छौँ। सक्दो न्याय दिने प्रयास गरिरहेका छौँ। हामीले बोल्ने क्रममा भएका सिर्जनाहरू वाचन गर्ने क्रममा भएका कमी कमजोरीहरूलाई क्षमा दिनुहुनेछ भन्ने पनि पूर्ण आशा छ। अब भने म धेरै बोले होला जस्तो पनि लागिसक्यो। अब सिर्जनालाई अगाडि बढाउँ। अब सिर्जना परेको छ गीती कविता डल्ला फोर्दै जाउँ, रमेश चन्द्र घिमिरेबाट। कान्ला कान्ला सिर्जनाको रेखा कोर्दै जाउँ, कान्ला कान्ला सिर्जनाको रेखा कोर्दै जाउँ, गराभरि जाँगर पोखी डल्ला फोर्दै जाउँ, गराभरि जाँगर पोखी डल्ला फोर्दै जाउँ। गीती कविता भन्नुभएको छ, त्यसैले मैले थोरै भाकामा गाउने कोसिस गर्दैछु, तर हुन त सक्दैन।
स्वाभिमान थिचिन्छ कि थिच्न दिनुहुन्न, साधकीलाई मिचिन्छ कि मिच्न दिनुहुन्न। सगरमाथा जस्तै उच्च शिर हुनु पर्छ, यो देशलाई जोगाउने वीर हुनु पर्छ। क्षमा गर्नुहोला, तल र माथि हुन्छ अनि अलिकति गाह्रो हुन्छ। स्वाभिमान थिचिन्छ कि थिच्न दिनुहुन्न, साधकीलाई मिचिन्छ कि मिच्न दिनुहुन्न। सगरमाथा जस्तै उच्च शिर हुनु पर्छ, यो देशलाई जोगाउने वीर हुनु पर्छ। आकाश छुन धौलागिरी अझै अग्लो हुन्छ, हिउँ पग्ली पहाड र तराईलाई धुन्छ। हिमाल पहाड तराईलाई एकै ठाउँमा घोलौँ, हिमाल पहाड तराईलाई एकै ठाउँमा घोलौँ। जब एउटा होत्से भन्छ अर्को भैसे बोलौँ। पाखुरीमा हिम्मत र आँट जुटाएर, पाखुरीमा हिम्मत र आँट जुटाएर, हत्केलामा डाँडा काँडा पहाड उठाएर। नेपालको माटोलाई जोगाएर राखौँ, नेपालको माटोलाई जोगाएर राखौँ। अन्तै जाला गौरव हाम्रो सम्हालेर राखौँ। तल र माथि भएर एकदमै असजिलो भयो। मेची कोशी गण्डकीलाई अङ्गालोले छोपी, मेची कोशी गण्डकीलाई अङ्गालोले छोपी। त्यो यो पानीले यही खेतको टारी खेत रोपी। कान्ला कान्ला सिर्जनाको रेखा कोर्दै जाऊ, गराभरि जाँगर पोखी डल्ला फोर्दै जाऊ। कान्ला कान्ला सिर्जनाको रेखा कोर्दै जाऊ, गराभरि जाँगर पोखी डल्ला फोर्दै जाऊ। गराभरि जाँगर पोखी डल्ला फोर्दै जाऊ। बोर्लेटार लमजुङबाट पठाउनु भएको रमेश चन्द्र घिमिरेज्यूले पठाउनु भएको यो मिठो सिर्जनालाई वाचन गर्ने अथवा लयमा वाचन गर्ने प्रयास त गरेँ। मेरो प्रयासमा भएका कमी कमजोरीहरू त्रुटिहरूलाई अवश्य पनि क्षमा गरिदिनुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै मिठो थियो सिर्जना। यति बेला नेपाली पाखा पखेराहरूमा रोपाइँको बेला नेपाली खेतहरूमा यति बेला हलगरू चलेका छन्। छङछङ पानी नहरबाट पानीहरू बगेर आइरहेका छन्। खेतारीहरूले वाली गाउँदै रोपाइँ गरिरहेका छन्। हिलो छ्यापा छ्याप गर्न छुट्टै रमाइलो हुन्छ। तर के गर्नु, यति बेला हामी परदेशको कुनाबाट तस्बिरमा देखेर घुटुघुटु भइरहेका छौँ। तर के गर्नु, समय र परिस्थितिसँगै चल्नुपर्छ। हामी पनि कुनै दिन फेरि अवश्य पनि त्यो माहौलमा रमाउनको लागि अवश्य पुग्नेछौँ भन्ने आशा पनि छ। मिना नेउपाने बहिनीले पनि प्रिय साथीले यति बेला हेरिरहनु भएको छ। नमन सबैमा भन्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला कार्यक्रम हेरेर साथ दिनुहुनेभएका सबैमा हार्दिक हार्दिक नमन, साथमा धन्यवाद पनि टक्राउन चाहे। यतिखेर मैले बिके माकाजु सरको कविता देखेकी छु पिन गर्ने प्रयास गर्दैछु। यो मैले वाचन गर्ने क्रममा धेरै सिर्जनाहरू माथि पुगिसकेका छन् र धेरै कमेन्टहरू पनि माथि पुगिसकेका छन्। यहाँहरूले दिनुभएका हौसला, सद्भावना, यहाँहरूले दिनुभएका ऊर्जारूपी शब्दहरू मैले सबै पढ्न नपाए पनि लाइभ सकिसकेपछि पनि म एकपटक अवश्य पनि भिजिट गर्नेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ दिइरहनुहोला। अवश्य पनि कार्यक्रम सेयर गर्न नभुल्नुहोस् है। तपाईहरूसँग अनुरोध गरेँ, यदि राम्रो लाग्छ भने गर्नुहोस्, जबरजस्ती पनि छैन है। फेरि कविता बिके माकाजु सरबाट, अक्षर बगैँचाको माली म। मेरो मनको बगैँचाभित्र रङ्गी-चङ्गी फुलेका छन् अक्षर फुलहरू। मेरो मनको बगैँचाभित्र रङ्गी-चङ्गी फुलेका छन् अक्षर फुलहरू। डाली हराभरा पारी मेरो मनको बगैँचाभित्र रङ्गी-चङ्गी फुलेका छन् अक्षर फुलहरू। तछाड मछाड गरी डाली हराभरा पारी टिप्छु अक्षरका थुङ्गाहरू। टिप्न नभ्याउँदै फुलिहाल्छन् कोपिलाहरू। कुन ग्रीष्म, कुन हेमन्त, कुन शिशिर, कुन बसन्त, चारै ऋतुमा माधुर्यता छरी। मलाई शब्दको माला जोड्न कर गरी, वाक्यको मालामा उनिन लगाउन पसारो परी। एकदमै सुन्दर छ।
टिपेर फुलहरू निखार्न खोज्छु भरसक छिट्टो शब्द केलाउँछु टिपेर फुलहरू निखार्न खोज्छु भरसक छिटो शब्द केलाउँछु वाक्यमा उनेर कथा कविता बनाउँछु गीत गजल बनाउँछु भावना निबन्ध उपन्यास लगायतका जे जति छन् साहित्यिक विधा सबको हकारी भर्छु निख्रिँदैनन् फुलहरू निख्रिँदैनन् अवश्य पनि निख्रिँदैनन् फुलहरू न त ओइलिन्छन् फुलका बोटहरू बरु झाँगिदिन्छन् डालीहरू सुसज्जित भई फुलिदिन्छन् फुलहरू मनको आँखाभरि लालित्य छरी मलाई मनमुग्ध पारी आजभोलि मेरो हातहरू पनि कलमलाई सियो धागो बनाएर अक्षर फुलहरूको समायोजन गरेर कापीको पानामा उन्न नपाए ठुसुक्क पर्छन् आजभोलि मेरो हातहरू पनि कलमलाई सियो र धागो बनाएर अक्षर फुलहरूको समायोजन गरेर कापीको पानामा उन्न नपाए ठुसुक्क पर्छन् गजक्क हुन्छन् फेरि अक्षर बगैँचामा मन डुल्न नपाए सुगन्धित बास्ना सुगन्ध नपाए त्यस्तै बिरामी पर्छन् त्यसै बिरामी पर्छ त्यसैले म अक्षर बगैँचाको माली भएको छु अक्षरको माला उन्न थालेको छु बगैँचाको हिफाजत गरी हर पल हर क्षण सधैँभरि बगैँचाको हिफाजत गरी हर पल हर क्षण सधैँभरि एकदमै सुन्दर सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु बिके माकाजु सरलाई। कविताको शीर्षक नै अक्षर बगैँचाको माली म भनेर राख्नुभएको छ। एकदमै मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै सिर्जनाहरू यहाँहरू सबैले पठाएर सहयोग गर्नुहोला। अवश्य पनि प्राप्त गरेकी छु सिर्जनाहरू, तर मैले देख्न नसकेको पनि हुन सक्छ। यदि कोही जोडिन चाहनुहुन्छ भने मैले अप्सन पनि खुला गर्न चाहन्छु है त। कोही इच्छुक हुनुहुन्छ भने, जोडिन चाहनुहुन्छ भने कृपया यहाँ कमेन्टमा लेख्नुहोला र कमेन्ट प्रकाश भाइलाई को जोडिन चाहन्छु भनेर लेख्नुभएको छ कमेन्टलाई पिन गरिदिनु हुन पनि अनुरोध गरेँ प्रकाश भाइलाई, किनकि तलका कमेन्टहरू नदेखिन सक्छन्। त्यसैले मुटु छेड्ने केही थियो उपेन्द्रजीले लेख्नुभएको, तर मैले पुरै पढ्न पाइनँ। सम्पूर्ण साहित्यिक मनहरूमा नमन भन्नुभएको छ। उपेन्द्रजीलाई पनि नमन टक्राउन चाहन्छु। नवप्रस्तोता हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर मलाई गजल प्राप्त भएको छ, पिन गर्ने प्रयासमा छु। हजुर, मैले यतिखेर दुष्यन्त भट्टराईज्यूले लेख्नुभएको गजल प्राप्त गरिसकेकी छु। अब भने गजल वाचन गर्न चाहन्छु। नचाहँदा नचाहँदै नसा सवार भइदियो, नचाहँदा नचाहँदै नसा सवार भइदियो, व्यथा अटेन चित्तमा र नेत्रबाट पोखियो। नचाहँदा नचाहँदै नसा सवार भइदियो, व्यथा अटेन चित्तमा र नेत्रबाट पोखियो। यता टुट्यो उता फुट्यो रहेन मात्र एक भई, यता टुट्यो उता फुट्यो रहेन मात्र एक भई, फलेन खै खुसी कतै अनेक चोट रोपियो, व्यथा अटेन चित्तमा र नेत्रबाट पोखियो। म भित्र छैन रङ्गको कुनै बजार मित्र हे, म भित्र छैन रङ्गको कुनै बजार मित्र हो, नचाहना ममा कुनै बनेर गीत गुन्जियो, फलेन खै खुसी कतै अनेक चोट रोपियो। तिमी भयौ सधैँ तिमी यता म मात्र मै भएँ, तिमी भयौ सधैँ तिमी यता म मात्र मै भएँ, रहेन एकता कतै बुझेर शत्रु भित्रियो, नचाहना ममा कुनै बनेर गीत गुन्जियो। लगाउँदै लगाम भन्छ मित्र साथ साथ छु, अचम्म ऊ पछाडिबाट बन्छ घातकी सियो। लगाउँदै लगाम भन्छ मित्र साथ साथ छु, लगाउँदै लगाम भन्छ मित्र साथ साथ छु, अचम्म ऊ पछाडिबाट बन्छ घातकी सियो।
रहेन एकता कतै बुझेर शत्रु भित्रियो, नचाहँदा नचाहँदै नसा सवार भइदियो, व्यथा अटेन चित्तमा र नेत्रबाट पोखियो। सुन्दर सिर्जनाको लागि दुष्यन्त भट्टराईज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, नमन टक्राउन चाहन्छु। यतिखेर मैले कमेन्टहरूलाई भने हेर्ने समय पाएकी छैन, किनकि तपाईँहरूका सिर्जनाहरूमाथि सरिरहेका छन्। एउटा कमेन्टलाई, एउटा सिर्जनालाई पिन गरेपछि सबै कमेन्टहरू छोपिन्छ, ढाकिन्छ। त्यसैले मैले तपाईँहरूका सिर्जनाहरू वाचन गर्ने क्रममा मैले यतिखेर मन्दक्रान्त छन्दलाई पिन गरिसकेकी थिएँ। ठिकै छ प्रकाश भाइ, केही छैन, पिन गर्नुभएको छ, पिन गर्न सक्नुहुन्छ। मैले वाचन गरिसकेपछि फेरि पिन गरिदिनु होला। फेरि मैले उहाँले फेरि बाहिर आउट गर्नुभयो, त्यसैले मैले फेरि पिन गरेकी छु। मन्दक्रान्त छन्द कविको कलम भनेर लेख्नुभएको छ। हरिप्रसाद रिमाल गुरुलाई हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु, हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यति बेलाको यो बसाइमा साथ र सहयोग दिनुहुने सबैलाई हार्दिक हार्दिक धन्यवाद, साथमा नमन पनि टक्राएँ। गोपाल दाजुले पनि यति बेला हेरिरहनु भएको छ जस्तो लागेको छ। यदि हुनुहुन्छ भने दर्शन नमस्कार, साथमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मन्दक्रान्त छन्द कविको कलम आज भने अब भने हरिप्रसाद रिमाल गुरुको कविताको पालो परेको छ। पोखौ आफ्ना हृदय दहका भावना वाक्य शैली, उम्दा पारौं अविरल बगुन शब्दमा राग घोली, खोला खुल्सा फल र लतिका बागमा हाँस्न पाऊं, मन्दक्रान्ता कुसुम कविता सिर्जनामा रमाऊं, मन्दक्रान्ता कुसुम कविता सिर्जनामा रमाऊं। हाम्रा अगला हिम शिखरको ताल खुल्सा गराको, बेसी थुम्की रवि शशिकला तारकाको प्रभाको, लेखौं सारा भुवन भरका शब्द भित्रै रमाऊं। माफ गर्नु होला, माथि सयो फेरि। लेखौं सारा भुवन भरका शब्द भित्रै सजाऊं, मन्दक्रान्ता कुसुम कविता सिर्जनामा रमाऊं। बेली चम्पा कमल र जुही, नागबेली चमेली, बेली चम्पा कमल र जुही, नागबेली चमेली, जे छन् हाम्रा हृदय ढिकुटी भित्र घोलौं नबोली, सोधौं लेख्दा विनय रसकी शारदा हुन् रमाऊं, मन्दक्रान्ता कुसुम कविता सिर्जनामा सजाऊं। दिन्छिन् बाणी कलम सरीको कण्ठमा हार बुन्न, श्रद्धा राखे जटिल नबने शब्द साहित्य हुन् तुन्न, खुल्ला बाटो दिन दिन नयाँ छन्द सामर्थ्य मिल्छ, भित्री आत्मा कुसुम कलिका झैं बनी ज्ञान दिन्छ, लेखे मात्रै अमर कविता काव्यमाला बनेर, घुम्छन् सारा मन मगजमा दीप झैं जोसिएर, चुस्छन् जस्तै भ्रमर कलिका भित्रको त्यो पराग, त्यस्तै हुन्छन् कवि कलमका शब्द सामर्थ्य राग, त्यस्तै हुन्छन् कवि कलमका शब्द सामर्थ्य राग।
एकदमै सुन्दर सिर्जना पठाइदिनु भएको छ हरिप्रसाद रिमाल गुरुले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला नेपाली साहित्य संसारबाट हेरिरहनुभएका सबैलाई पनि फेरि पुनः नमन तथा धन्यवाद टक्राउन चाहन्छु। हरिप्रसाद रिमाल गुरुको मिठो कवितालाई वाचन गर्ने प्रयास गरेँ। मैले वाचन गर्ने क्रममा भएका कमजोरीहरूलाई अवश्य पनि क्षमा याचना मागेकी छु यहाँहरूसँग। सावित्रा दिजुले पनि यति बेला हेरिरहनु भएको छ। दीपक अर्याल हुनुहुन्छ यति बेला हामीलाई हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। तपाईहरूका कमेन्टहरूलाई मैले छोडेर अगाडि गएँ भने कृपया क्षमा दिनुहोला। प्रकाश भाइले पिन गरिदिनु भएको थियो कविता, यहाँले फेरि पिन गरिदिन सक्नुहुनेछ। छन्दमा पञ्चचामर छन्द पिन गर्नुभएको देखेकी थिएँ, तर कसले लेख्नुभएको हो देख्न पाएकी थिइनँ। मैले यतिखेर ऋषि धिताल सरको कविता पनि देखेकी थिएँ, तर मैले पिन गर्न सकिनँ। अब मैले दुर्गा वनवासी शिवाकोटी म्यामबाट प्राप्त लघुकथा प्राप्त भएको छ, मैले पिन गरिसकेकी छु। अब मैले लघुकथा ब्यालेन्स लेख्नुभएको छ शीर्षकमा। ब्यालेन्स के कस्तो छ त, लकडाउनको समयमा ब्यालेन्स के कस्तो छ हेरौँ है त। दुर्गा वनवासी शिवाकोटी म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला सम्झिरहेको छु, नमन टक्राएकी छु। लकडाउनको मैले पनि लकडाउन भनेकी थिएँ, यहाँ सुरुवातमै लकडाउन रहेछ देखेर भनेकी थिइनँ, यतिकै भनेको शब्द संयोगमा मिल्न गएको छ। लकडाउनको प्रत्यक्ष अप्रत्यक्ष असर सबैतिर परेको थियो। दैनिक मजदुरी गरेर जीवन धान्ने ऊ पनि मारमा पर्यो। गाउँ जान नपाउँदै अचानक लकडाउनको घोषणा घोषणा भयो। 2-4 दिन जेन तेन गुजारा चल्यो। 2 दिन भोकै सुत्यो। सौभाग्यवश राम्रै खालका दाताहरू भेटिएर भोजन वितरण गर्न थाले। पेट त भरियो, तर गोजीमा सुक्को नभएकाले घरमा सम्पर्क गर्ने थोत्रे मोबाइल पनि निष्क्रिय भएको थियो। गाउँमा पनि रिचार्ज पाउन छोडेको अवगत गराएकी थिए श्रीमतीले गत हप्ता सम्पर्क हुँदा। त्यसपछि फोन आउन छाडेको थियो। सानी छोरी बिरामी छ भन्थे। यसो साथीभाइसँग कुरा राख्यो। सबैको हालत उही तैपनि यसो चेपचापमा बचाइराखेका 10-20 गरेर एउटा कार्ड किन्ने पैसा जुट्यो। बिहानको समय केही बेरलाई खुलेका पसलहरू चाहर्यो। कार्ड पनि लकडाउनमा परेको महसुस भयो। बल्ल तल्ल एउटा पसलेले 110 रुपैयाँ तिर्ने शर्तमा 100 को ब्यालेन्स ट्रान्सफर गरिदियो। मौकाको फाइदा। उसले पनि बिना तर्क र बिना प्रश्न 110 तिर्यो। 10 रुपैयाँमा 100 मिनट कुरा गर्न मिल्यो। प्याक लिइदियो साथीले। एनटिसीले पनि प्याक प्रदान गरेको मेसेज पठायो। घरमा फोन लगाएर 15-20 मिनट कुरा गर्यो। छोरीलाई सन्चो भएको सुन्दा उसलाई पनि सन्चो भयो। कुरा सकेर फोन राख्न लाग्दा बिरामी मामालाई सम्झ्यो र फोन घुमायो। 5-7 मिनट मामासँग भलाकुसारी भयो। भरे 5 बजेपछि त्यो अफरले काम नगर्ने भएकोले त्यो प्याकको सदुपयोग गर्न मन लाग्यो। बालसखा भद्रेसँग कुरा गर्न नम्बर मिलाउँदै थियो। ब्यालेन्स सकिएको जानकारी दिदीले सुमधुर स्वरमा छक्क पर्दै फोन काटेर ब्यालेन्स चेक गर्यो। ब्यालेन्स शून्य थियो। अचम्म मान्दै साथीलाई सुनायो। साथीले सम्बन्धित निकायसम्म समस्याको जानकारी गराउन कता कता नम्बर थिचेर भनिएका निर्देशन पालन गर्यो। अन्तिम निर्देशनपछि कल काटियो। 3-4 पल्टको विफल प्रयासपछि फेरि एकपटक ब्यालेन्स हेर्यो। शून्य नै थियो। फेरि एकपटक कल लगायो। यसपटक बिजी भयो। साथी थकित भयो। अब उसको पनि कम्पारोको ब्यालेन्स नराम्ररी बिग्रियो। साथीको हातबाट मोबाइल खोसेर जोडले झटारो हान्यो। अगाडिको ठूलो ढुङ्गामा बज्रिएको थोत्रे मोबाइलले पनि आफ्नो यात्रा विसर्जन गर्यो। अगाडिको ठूलो ढुङ्गामा अब उसको पनि कम्पारोको ब्यालेन्स नराम्ररी बिग्रियो। साथीको हातबाट मोबाइल खोसेर जोडले झटारो हान्यो। अगाडिको ठूलो ढुङ्गामा बज्रिएको त्यो
बज्रिएको थोत्रो मोबाइलले पनि आफ्नो यात्रा विसर्जन गर्यो। बस। दुर्गा वनवासी शिवाकोटीले लेख्नुभएको मिठो सान्दर्भिक सिर्जना लघुकथा एकदमै मिठो थियो। एउटा गरिबलाई 10 रुपैयाँ तिर्न पर्ने, 100 रुपैयाँको कार्ड किन्दाखेरि 10 रुपैयाँ एक्स्ट्रा तिर्नुपर्ने, फाल्टुको 10 रुपैयाँले उसले एक छाक खाजा खान सक्थ्यो। तर के गर्नु, पसलेले मौकाको फाइदा उठाउनुपर्छ। धन्यवाद दिन चाहन्छु यो मिठो सिर्जनाको लागि। धेरै धेरै आभारी छु। हजुर, अब भने सिर्जना वाचन गर्ने क्रममा म अगाडि सिर्जनाहरू खोज्दैछु। तपाईहरूका सिर्जनाहरू भेटेसम्म मैले अवश्य पनि सकेसम्म तपाईहरूका सिर्जनाहरूलाई नछोडिकन वाचन गर्नेछु। असमान गुरुङ हुनुहुन्छ। नमस्ते दिदी, धेरै धेरै धन्यवाद, थ्याङ्क यू, अल द बेस्ट भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई पनि। सुन्दर सिर्जना र वाचन भन्नुभएको छ उपेन्द्रजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। खलिफिर नाराजज्यूलाई पनि मैले देखिरहेकी छु। बिनाज्यू हार्दिक नमन, स्वागत, सम्मान गर्दछु। हौसला बढेको छ हाम्रो भन्नुभएको छ। नयाँ सर्जक हुनुहुन्छ जहाँसम्म, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छु मेरो तर्फबाट पनि। यतिखेर सबैजनालाई प्रमोद गिरीबाट मुक्तक प्राप्त भएको छ। एउटा सुनौलो बिहान आउनेछ, रात कहाँ रहिरहन्छ, सधैँभर तिम्रो शरीर विदेशीको हात कहाँ रहिरहन्छ। एउटा सुनौलो बिहान आउनेछ, रात कहाँ रहिरहन्छ, सधैँभरि तिम्रो शिरमा विदेशीको हात कहाँ रहन्छ। ध्यान दिएर सुन ए सत्तामा बसी रजाई गर्नेहरू हो, ध्यान दिएर सुन ए सत्तामा बसी रजाई गर्नेहरू हो, जीवनभर मोज गर्नलाई यस्तै औकात कहाँ रहिरहन्छ, जीवनभर मोज गर्नलाई यस्तै औकात कहाँ रहिरहन्छ। आहा, सुन्दर सिर्जनाको लागि प्रमोदजीलाई पनि धेरै धेरै धन्यवाद। हाँडी गाउँ काठमाडौँबाट पठाउनु भएको छ। नेटले साह्रै दुःख दियो आज मलाई भन्नुभएको छ। नेट के कस्तो चलेको छ कुन्नी, प्रविधि के कस्तो छ कुन्नी, मैले केही जानकारी पाएकी छैन। जहाँसम्म राम्रै चलेको छ होला भन्ने पनि आशा राखेँ। सुमन बहिनीमा शुभ आशिष भन्नुभएको छ। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएका सबै मनहरूमा। गङ्गा अलिगल दिजुको सिर्जनालाई देखेकी छु। प्रकाश भाइ अघिको पञ्चचामर छन्द देख्नुभयो भने अवश्य भेटाउनु भयो भने पिन गरिदिनु होला। कसको सिर्जना थियो मैले त देख्न पनि भ्याएकी थिइनँ। हाइलाइटमा देखेको पञ्चचामर छन्द मात्रै देखेकी थिएँ। अब भने गङ्गा अलिगल दिजुको सिर्जना जीवका उपलब्धिहरू भन्नुभएको छ। जीवका उपलब्धि हो या जीवनका उपलब्धि, जीवकै होला जस्तो लाग्यो। मानवको जीवन रूपी ढुङ्गामा, मानवको जीवन रूपी ढुङ्गामा कहिले घामको उज्यालोले जीवन महकिन सक्छ, त कहिले कालो बादल रूपी दुःखको छायाले जीवनमा नैराश्य र मलिनता छाउन सक्छ। यी सुख दुःखका आँधी बेरीले समेटिएको यो जीवन, तर यो जीवनले सधैँ खुसीको मुस्कान मात्र हेर्न चाहन्छ अनि ऐस आरामको जीवन जिउन चाहन्छ। तर विडम्बना यो मात्र जीवन होइन, जीवनको खेतमा तर यो जीवन मात्र जीवन होइन, तर विडम्बना यो मात्र जीवन होइन, जीवनको खेतमा जुन चिज अगाडि आउँछ त्यसलाई जोत्न सक्नुपर्छ। जीवनको यही नै प्रमुख विशेषता हुन आउँछ। सुखमा के छ र केवल क्षणिक आनन्द, तर दुःखमा त्याग, बलिदान र स्वर्गीय आनन्दको आभास पाइन्छ। खेत जोतेर अन्न प्राप्ति पछिको सुख अनन्त आनन्दको प्रतीक हुन्छ। त्यस्तै कसैको दुःख रूपी घाउमा मलम रूपी सेवाले प्राप्त भएको सुखको अनुभूतिले मानव जीवनमा अनौठो सुखानुभूति प्राप्त हुन्छ। त्यही सुख नै जीवनको ठूलो अर्को उपलब्धि हो। त्यही सुख नै जीवनको ठूलो अर्को उपलब्धि हो भनेर लेख्नुभएको छ। यो जीवनको उपलब्धि अवश्य पनि मिठा शब्दहरूमा लेखिएको यो जीवनको उपलब्धिलाई धन्यवाद दिन चाहन्छु आदरणीय दिजुलाई। गोपाल शर्मा दाजुलाई दर्शन नमस्कार टक्र्याएकी छु, हेरिरहनु भएको छ।
महेश धामी हुनुहुन्छ, नमस्ते दिदी भन्नुभएको छ, यहाँलाई पनि नमस्कार टक्राउन चाहे। छिरिङ शेर्पा अविरलज्यूबाट पनि गजल प्राप्त भएको छ। तिम्रो निम्ति रोएको कुरा कसैलाई नभन्नु, तिम्रो निम्ति रोएको कुरा कसैलाई नभन्नु, तिमीसम्म पुगेको कुरा कसैलाई नभन्नु। एक कानले सुन्नु अर्को कानले उडाइदिनु, एक कानले सुन्नु अर्को कानले उडाइदिनु, फाटो पार्ने सुनेको कुरा कसैलाई नभन्नु, तिमीसम्म पुगेको कुरा कसैलाई नभन्नु। म अग्लिए पनि निहुरिन्छु, म अग्लिए पनि निहुरिन्छु सम्बन्धहरूभित्र, म अग्लिए पनि निहुरिन्छु सम्बन्धहरूभित्र, म त बाँस हुँ झुकेको कुरा कसैलाई नभन्नु, फाटो पार्ने सुनेको कुरा कसैलाई नभन्नु। मान्छेहरूले त फुलेको मात्रै हेर्छन् जिन्दगी, मान्छेहरूले त फुलेको मात्रै हेर्छन् जिन्दगी, ओइलिएर फेरि फुलेको कुरा कसैलाई नभन्नु, म त बाँस हुँ झुकेको कुरा कसैलाई नभन्नु। मन च्यातिएर हो घरको छानो नटालेको, मन च्यातिएर हो घरको छानो नटालेको, आँखामा छानो चुहिएको कुरा कसैलाई नभन्नु, ओइलिएर फेरि फुलेको कुरा कसैलाई नभन्नु। मेरो स्पर्शले दाग नलागोस्, अन्तिम श्लोक पढ्नै पाइनँ, मैले पिन गरेकी थिइनँ, त्यसको लागि क्षमा चाहन्छु। मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहे छिरिङ शेर्पाज्यूलाई, अविरलज्यूलाई। मेरो कविता देखियो कि देखिएन होला, नेटले गर्दा सुन्न पाइनँ भन्नुभएको छ। हजुरको कवितालाई चाहिँ मैले देख्न यति बेला सकेकी छैन, किनकि कमेन्टहरूमा नसकेको होला। क्षमा चाहिँ केही असहजता प्राप्त भएको छ। अब म अगाडि बढ्ने क्रममा पर्दाभित्र सिर्जना त देखेकी थिएँ, तर पिन गर्न सकिनँ, माफ गर्नुहोला। माथि सरेको छ। तुलसीराम पाण्डे यति बेला हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरिगुरुको मिठो सिर्जना भन्नुभएको छ। मैले यहाँ कमेन्टहरू पनि पढ्नै पाइरहेकी छैन है। आदरणीय कवि हरिदासजीको मन्दक्रान्त छन्द आहा रचना आहा मनमोहक वाचन सुमधुर, यो साहित्यिक उद्यानमा मगायो, अति मिठो वासना आयो भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहे। आहा मन्दक्रान्त जस्तो रचना उस्तै सुमधुर वाचन शैली, दुवैमा आदरणीयमा नमन भन्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, साथमा नमन पनि टक्राउन चाहन्छु। हरि दाजुलाई धेरै धेरै धन्यवाद। अर्जुन आचार्य हुनुहुन्छ, के पठाउनु भएको छ। झुटको संसार कहाँ टिकेको छ र, विश्वास बिना कसले मन जितेको छ र, किन बुझ्दैनन् संसार जित्छु भन्नेहरूले, किन बुझ्दैनन् संसार जित्छु भन्नेहरूले, स्वार्थ र घमण्ड कहाँ टिकेको छ र, अवश्य पनि स्वार्थ र घमण्ड कहाँ टिकेको छ। स्वार्थ र घमण्ड कहिल्यै पनि टिक्दैन। स्वार्थ भनेको पटक्कै पनि राख्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। नलेखौँ भन्दा नि गला र कलाकी धनी सीता बहिनीको मुग्ध वाचनले आकर्षित तुल्यायो र केही शब्दहरू लेख्ने जमर्को गरे भन्नुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु सुमन शर्मा दिजु। हजुरले सबैभन्दा पहिले स्वास्थ्यको ख्याल राख्नुहोला। हजुरले लेखे पनि नलेखे पनि हजुरको माया, हजुरको सद्भाव हामीप्रति अवश्य पनि छ। हामीलाई पूर्ण विश्वास छ। हजुरले लेख्दै नलेखिकन हामीलाई हेरिरहे पनि हामी एकदमै खुसी छौँ। मिठो लघुकथा दुर्गाजी हार्दिक बधाई भन्नुभएको छ। आदरणीय दिजु मैया पौडेल हुनुहुन्छ, यति बेला जापानबाट हेरिरहनु भएको छ, हार्दिक धन्यवाद। साथमा दर्शन नमस्कार पनि टक्राएकी छु। जोडिएर आफ्नो रचना आफै वाचन गर्न चाहनुहुन्छ भने कलमी लेख्नुहोला भन्नुभएको छ प्रकाश भाइले। अवश्य पनि मैले यहाँहरूको लागि अप्सन खुला गरिरहेकी छु। यदि अप्सन देख्नु भएको छ र जोडिन चाहनुहुन्छ भने अवश्य पनि आउनुहोला, जोडिन सक्नुहुनेछ। कलानिधि दाहाल गुरुलाई पनि यति बेला देखिरहेकी छु मैले। यहाँ मैले अनुष्टुप छन्द पनि देखेकी थिएँ। हजुर, मैले अनुष्टुप छन्द प्राप्त गरेकी छु दुर्गा प्रसाद सिगदेलज्यूबाट। अनुष्टुप छन्द असार 15 मनाउँछ नि, असार 15 मनाउँछ नि लेख्नु भएको छ अनुष्टुप छन्द। हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय गुरुवरलाई पनि। अब भने अनुष्टुप छन्द वाचन गर्न चाहन्छु।
अनुष्टुप छन्दलाई पूर्ण न्याय दिन सक्छु कि सक्दिनँ? हुन त कुनै पनि सिर्जनाहरूलाई पूर्ण न्याय दिन सकिँदैन। प्रत्यक्ष लाइभमा यसरी कमेन्टहरू पढ्ने क्रममा माथि सरेर पनि असजिलो भइरहेको हुन्छ। पूर्ण न्याय दिन सकिरहेकी छैन, त्यसको लागि माफी पनि चाहे। अब भने अनुष्टुप छन्द। छुपु छुपु गरी धान असार महिना भर, बेला बित्छ छिटै रोपौँ मिलिजुली निरन्तर। काकाको घर पलतिर ब्याड बेर्ना तमाम छ, करासे खेतमा आज बेठीको धुमधाम छ। हली बाक्सेर खेताली हल गोरु सबै जुट्यो, हली बाउसेर खेताली हल गोरु सबै जुट्यो। काकीले दोपरे बोकिन् हातमा बिउको मुठो, पल्ला घरे ठुले दाई दाँदे लाउन थाल्दछन्। काकाले हातको बिउ ठाउँ हेरेर फाल्दछन्, रोपार छुपुमा छुपु धानको बिउ रोप्दछन्। तलको माइलो भाइ आली आँठो मिलाउँछन्। हिलो छ्यापेर जेठाबा उपस्थिति जनाउँछन्, छ्यापा छ्याप गरी हिलो खेतालाहरू रम्दछन्। सालदिदी नाच्दछिन् राम्रो छमछम घुमी घुमी, पञ्चै बाजा बजाएर नाच्दैछे साहिली पनि। धुमधाम खुसी मानी खेतीपाती लगाउने, दही चिउरा खाई असार 15 मनाउने। लह लह भैवाला लहराएर झुल्दछन्, ऋतु हेमन्त लागेसी धरती आकाश खुल्दछन्। बाली हुर्की रमिता भो त्यही बेला चाड आउने, दसैँ तिहार मानेसी खेतीमा दिल लाउने। दसैँ तिहार मानेसी खेतीमा दिल लाउने। दुर्गा प्रसाद सिग्देल, बिर्तामोड, झापा, हाल गैडाबोट एक नवलपरासी गैडाकोट हो कि गैडाबोट हो कुन्नी, 2077 3/5 आजैका दिनमा लेख्नुभएको सिर्जना रहेछ। यो मिठो सिर्जनालाई वाचन गर्ने क्रममा भएका त्रुटिहरूलाई क्षमा दिनुहोला। एउटा सुनौलो बिहान आउनेछ भन्ने कमेन्टसम्म देखेकी छु। खुरुरु दौडिरहेका छन् कमेन्टहरू पनि। मलाई सम्झना दिज्यूको कवितालाई यति बेला पिन भएको छ, मैले वाचन गर्न चाहन्छु। तपाईँहरूका कमेन्टहरू सीताजी नमन लेख्नुभएको छ, तर कसले लेख्नुभएको छ नाम भने देख्न पाइरहेकी छैन है माथि सरेर। सबैमा हार्दिक नमन पनि टक्राउन चाहन्छु र मैले एउटा नयाँ सूचना यहाँहरूमा आज टक्राउन चाहे। पर्सीको आइतबार, आज शुक्रबार हो। आइतबारीय बसाइमा तपाईँको सिर्जना तपाईँकै आवाज लिएर हामीले जुम मार्फत तपाईँहरूलाई खुला गरेका छौँ। तपाईँहरू त्यति बेला कसैको नाम किटान गरिएको छैन। तपाईँहरू सबैजनाले आफ्नो उपस्थिति जनाउन सक्नुहुनेछ। यदि जुम छैन भने जुम डाउनलोड गर्नुहोला। गर्नुभएको छैन भने तपाईँसँग सम्भव छ भने तपाईँको मोबाइल सेटमा जुम डाउनलोड गर्न सक्नुहुन्छ। सम्भव छ भने डाउनलोड गर्नुहोला। हामीले सूचनामै आइडी पनि राखिसकेका छौँ। तपाईँले त्यहाँबाट आइडी लिएर जुम डाउनलोड गरिसकेपछि हामी समक्ष आएर तपाईँका आफ्ना सिर्जनाहरू राख्न सक्नुहुनेछ आफ्नै आवाजमा। हामी भने पोल्यान्डबाट प्रतिमा थापा र म बेलायतबाट सीता पौडेल, हामी दुवैको प्रस्तुतिकरणमा तपाईँहरूका आफ्नै आवाजहरू हामीले सुन्ने र सुनाउने छौँ। अवश्य पनि यहाँहरूलाई आइतबारीय बसाइको लागि अवश्य पनि उपस्थित हुनुहोला पनि भन्न चाहन्छु। कार्यक्रमलाई हेरेर भए पनि मनोरञ्जन लिनुहोला पनि भन्न चाहे। अवश्य पनि त्यो दिनको कार्यक्रम सबै हुनेछ भन्ने आशा लिएकी छु। भविष्यलाई कसैले पनि यकिन गरेर भन्न सकिँदैन, त्यसैले त्यो एउटा भविष्य नै हो। केही बेर पछाडि आउने कुराहरूलाई पनि भविष्य नै मानिन्छ। त्यसैले भोलिको कुरालाई अहिले धेरै कुरा त नगरौँ, तर पनि अवश्य पनि कार्यक्रम सुन्दर हुने, तपाईँहरूको साथ सुन्दर साथ मिल्ने पूर्ण आशा राखेकी छु।
खेम खनाल सरलाई देखेकी छु, ऋषि दिताल हुनुहुन्छ, बालकृष्ण भाइलाई पनि देखिरहेकी छु, शारदा दिजु हुनुहुन्छ, धेरै सर्जकहरू हुनुहुन्छ, तर मैले सबैजनाको नाम भने लिन सकिनँ। अब मैले वाचन गर्न चाहन्छु सम्झना काफ्ले दिजुको कविता उस्तै लाग्छ बोन्साई बिरुवा र बेहुली भनेर लेख्नु भएको छ सिर्जना। अब वाचन गर्न चाहन्छु है त। बैठक कोठामा सजाएको पिपलको बोन्साई आफैलाई बिर्सेर मसक्क मुस्काए जस्तै कक्षामा सधैँ प्रथम हुने विद्यालयकी उत्कृष्ट छात्रा बिहेपछि बेहुलाको भान्सामा आफूलाई हर्षित प्रफुल्लित देखाउँछे। उस्तै लाग्छ मलाई बोन्साई बिरुवा र बेहुलीको मुस्कान। त्यो सानो बिरुवाले अनन्त सपना देख्दा हुर्कने बढ्ने थकाइ मेट्न बसेका यात्रु सम्झे होला, अथवा आफ्ना हाँगाहरूमा चरीहरूको घरभित्र माया र विश्वासको संसार सम्झियो होला। आफ्नो उचाइमा गौरव गर्दै आकाशलाई चुनौती दिने सम्भावना मारिएको त्यो सानो पिपलको पीडा अदृश्य छ, अगम्य छ, पीडकहरूको लागि अबोध्य छ। पखेटा फिजाएर अनन्त आकाशमा उड्ने सपना मुर्छा परेको मन असह्य पीडामा रोएको हुन सक्छ। सपनाहरूमा गहिरो गएर रहरहरू खुइलिएकी बेहुली सम्झौता मात्र, बेहुलीले सम्झौता मात्र, माथि सरेको छ माफ गर्नुहोला। असह्य पीडामा रोएको हुन सक्छ। सपनाहरूमा पहिरो गएर रहरहरू खुइलिएकी बेहुलीले सम्झौता मात्र आफ्नो जीवनको लक्ष्य सम्झेकी हुन सक्छे। जीवनका सपनाहरू चकनाचुर भएर घरको सङ्घार नाग्ने हिम्मत नपुगेकी हन्मेर्नो अस्तित्वमा सीमित बेहुलीको र बोन्साईको बिरुवाको कथा एउटै हुन सक्छ। आफ्नो जीवनको आफै मालिक हुन नपाएकी बेहुली, आफ्नो जीवनको आफै मालिक हुन नपाएकी बेहुली बोन्साई हुनुमा गौरव गर्न सक्छे। सपनाहरू हराएर केवल सजावटको वस्तु हुनु आफ्नो प्राप्ति मान्न सक्छे। सपनाहरू हराएर केवल सजावटको वस्तु हुनु आफ्नो प्राप्ति मान्न सक्छे। सुन्दर सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सम्झना दिजुलाई, र सिर्जना पिन गरिदिनु भएकोमा प्रकाश भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गलाले किन किन साथ दिइरहेको छैन। क्षमा पनि चाहे। प्रिय गीता बहिनी हार्दिक नमन भन्नुभएको छ। धेरै धेरै धन्यवाद। मन जातिएर हो घरको छानो नटरालेको आहा भन्नुभएको छ। यहाँसम्मको यति बेला मैले बाबुराम पोखरेल भाइलाई पनि देखेकी छु, जापानबाट हेरिरहनु भएको छ। सूर्य अरियाल बाबुलाई पनि देखेकी छु, जापानबाट हेरिरहनु भएको छ। यो जापानिजमा लेख्नुभएको छ नाम, तर कता कता सानो तस्बिरमा देखिएको सानो तस्बिरले उस्तै उस्तै लाग्यो। नाम भने जापानिज अक्षर भने बुझ्न सक्दिनँ है। फेरि पनि गल्ती बोले भने क्षमा दिनुहोला। मेरो अनुरोध छ है भन्नुभएको छ प्रकाश पाण्डे भाइले। प्रकाश भाइ हजुरलाई भने अप्सनमा नदेखाएको जानकारी गराउन चाहे। बाहिर गएर फेरि आइदिनु होला। मैले यहाँलाई अनुरोध पनि गरेँ है। अब भने हजुर बालमैत्री गजल भनेर लेख्नुभएको छ। देवी पन्थीज्यूबाट प्राप्त छ। मैले पिन गर्न सकेँ भने है। हजुर यतिखेर देवी पन्थीज्यूको कमेन्टलाई पिन गरेकी छु। बालमैत्री गजल भन्नुभएको छ। फेलुन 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 फा भनेर यो के लेख्नुभएको मैले त बुझिनँ। साह्रै राम्रा नानी छन् माया काती खानी छन्। आहा सुन्दर। साह्रै राम्रा नानी छन् माया काती खानी छन्। दसना र तन्ना छरपष्ट बा आमालौ हैरान छन्। पक्कै पनि बच्चाहरूले लथालिङ्ग गराउँछन्। मेरो घरमा पनि त्यस्तै छ। बाबा गफसपमा भुल्दै पीडा माती आमा छन्।
डसना र तन्ना छरपष्ट बा आमा लौ हैरान छन्। बाबा गफसपमा भुल्दै पीडामाथि आमा छन्। कोरोनाको डर उनमा ओठमा कान्छा मामा छन्। कोरोनाको डर उनमा ओठमा कान्छा मामा छन्। आहा, एकदम सुन्दर सिर्जनाको लागि देवी पन्थीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बालमैत्री गजल छोटो मिठो सिर्जनाको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहे। यति बेला मैले ऋषि सरको कवितालाई मैले पिन गर्न सकेकी थिइनँ। मिठो वाचन सीता म्यामको भन्नुभएको छ, ऋषि दिताल सर हजुरको कवितालाई भने मैले पिन गर्न सकिनँ। कलानिधि गुरु हार्दिक हार्दिक नमन एवं स्वागत सम्मान गर्दछु भन्नुभएको छ। प्रकाश पाण्डे भाइले धेरै धेरै धन्यवाद दिन चाहन्छु। कलानिधि दाहाल गुरुलाई पनि हार्दिक हार्दिक ससम्मान नमन टक्राएकी छु मैले पनि। यति बेला उपस्थित सम्पूर्ण मनहरूलाई, सम्पूर्ण आदरणीय अग्रजज्यूहरूलाई हार्दिक हार्दिक नमन ससम्मान नमन टक्राउन चाहन्छु। अग्रज अनुज सबैमा एकमुष्ट नमन टक्राएकी छु। तपाईँहरूका कमेन्टहरू नपढिकन अगाडि गएकोमा माफी चाहन्छु, किनकि देखिरहेको छैन। एउटा कविता पिन गरिसकेपछि, एउटा सिर्जना पिन गरिसकेपछि अरू सिर्जनाहरू ढाकिएका हुन्छन्। त्यसैले र सकेसम्म हामीले सिर्जनालाई समय दिन चाहन्छौँ। नमन साहित्य संसारका सबै मन लगायत स्वर सुन्दरी सीतासम्म समेत भन्नुभएको छ। स्वर सुन्दरीसम्म हल्ली भइसकेको छैन होला, किनकि धेरै त्रुटिहरू हुन्छन् वाचन गर्ने क्रममा। नमन कलानिधि र गायत्री गुरुमा भन्नुभएको छ। गायत्री गुरुलाई पनि नमन टक्राउन चाहन्छु। फेरि पनि मैले आदरणीय कवि कलानिधि दाजुमा हार्दिक नमन भन्नुभएको छ। सुमन शर्मा दिजूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला आफै आवाज भित्र गइरहेको जस्तो महसुस गरेको छु मैले, किन होला, तपाईँहरूले पनि कस्तो सुन्नुभएको छ कुन्नी? यतिखेर भने बादलुको सहाराले गीत पठाउनु भएको छ। यो बादलुको सहाराले मा अझै लामो एउटा लाइन बनाउनु भएको भए बादलुको सहाराले पढाउनु। आकाशको मुनि मुनि किन उड्छौ बादल तिमी, तर भएन। आकाशको मुनि मुनि किन उड्छौ बादल तिमी। यो चाहिँ भाकामा गाउन भने सकिनँ है, माफ गर्नुहोला, क्षमा चाहे एकदमै। आकाशको मुनि मुनि किन उड्छौ बादल तिमी, गरुङ्गो छ भारी तिम्रो बोकेको छौ हावा पानी। कुन बेला बिसाउँछौ किसानको खेत मुनि। वा, सुन्दर लेख्नु भएको छ। कुन बेला बिसाउँछौ किसानको खेत मुनि, सिमसिम झर्ने गर्छौ वर्षामा झरी बनी। असारको महिना आए तिमीलाई साह्रै हतार, असारको महिना आए तिमीलाई साह्रै हतार। खेत जोते ठुले दाइले बिउ बोकी आए रोपार। लगाएर खेती कमाई मङ्सिरमा थन्क्याउँछौ, लगाएर खेती कमाई मङ्सिरमा थन्क्याउँछौ। बादलको सहाराले प्राणी जीव बचाउँछौ। साउन भदौ तिम्रै खुसी असोजमा लाग्नु बाटो, कार्तिकमा केही वर्षा मक्सिरका घाम मिठो। पुष महिनामा सिरे हावा बनी पठाउँछौ, माघ महिना हुस्सु कुहिरो छल्दै बाली उठाउँछौ। फागुनमा आकाशबाट कहाँ जान्छौ भन तिमी, फागुनमा आकाशबाट कहाँ जान्छौ भन तिमी। चैत महिना हुरी बनी जताततै पुग्छौ तिमी। आहा, एकदमै सुन्दर। वैशाखमा साल फेरि डाली डाली मुना दिने, जेठ महिना सोही क्रम वर्षै पछि दोहोरिने। वैशाखमा साल फेरि डाली डाली मुना दिने, जेठ महिना सोही क्रम वर्षै पछि दोहोरिने, वर्षै पछि दोहोरिने। शारदा कार्की विराटनगर बाट पठाउनु भएको मिठो सिर्जनाको लागि धेरै धेरै धन्यवाद दिन चाहे। एकदमै सुन्दर गीत लेख्नु भएको थियो, तर मैले यो गीतलाई भने स्वतन्त्र वाचन गरेँ। गीत लेखिसकेपछि एउटै 2-4वटा लाइन पढिसकेपछि गाइसकेपछि एउटा लाइनलाई दोहोर्याउनु पर्छ गीत भनेर त्यसरी लेखिन्छ। त्यसैले मैले यहाँहरूलाई जानकारी पनि गराउन चाहे। कर्मश लेखिएका गजल मुक्तक कविताहरू जस्तै गरी
जस्तालाई गीतमा ढाल्न अलिकति असजिलो हुने गर्छ। मैले यहाँहरू समक्ष क्षमा माग्दै जानकारी पनि राखेँ। आहा साँच्चै असारे कविता दुर्गा सरको भन्नुभएको छ। हजुरको पनि एकदमै मिठो सिर्जना थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ममता बराल सुवेदी दिजुलाई पनि देखेकी छु, क्षमा चाहे। नमस्कार सीताजी, के छ हजुरको खबर भन्नुभएको छ। नारायण खड्काजी पनि उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिक छ, अनुष्टुपमा अलि अभ्यास गरौँ है सीता भन्नुभएको छ, अवश्य पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूबाट सिक्ने आशा पनि राखेकी छु। अनुष्टुप छन्द मलाई साँच्चै नै आउँदैन, फेरि पनि कोसिस भने कसरी गर्ने हो थाहा नभए पनि गर्छु। गला कला कि धनी प्रिय सीता बहिनीले मेरो कुरो बुझ्नु भएकोमा हार्दिक आभार। म हेरेर सुनेर साथ दिँदैछु भन्नुभएको छ। अझै पनि हजुरले लेखिरहनु भएको छ दिजु। म हजुरलाई चाहिँ अब मैले खबरदारी गर्नुपर्ने भएको छ, किनकि हजुरलाई यो लेख्नको लागि धेरै लेख्नको लागि मनाइ गरिएको छ। मैले बुझेकी छु हजुरको समस्या, मलाई थाहा छ। कृपया तपाईँले कमेन्टहरू नलेख्दा म एकदमै खुसी हुन्छु, किनकि तपाईँ स्वस्थ हुनुहोस् पहिला, त्यसपछि फेरि हामीसँगै यसरी नै लेख्नुहोला। तपाईँले नलेखे पनि हामी एकदमै खुसी छौँ। म मात्रै होइन, सम्पूर्ण नेपाली साहित्य संसारको यो सम्पूर्ण जमात नै खुसी छ, किनकि तपाईँको सुन्दर मनमा हामीप्रति कतिको माया र सद्भाव छ भन्ने कुरा। अब चाहिँ नलेखिकन हेरेर बस्नुहोस्, किनकि स्वास्थ्यलाई ध्यान दिनुहोस् है तपाईँलाई। यतिखेर मैले आदरणीय दुर्गा सरको मिठो सिर्जना हजुरलाई नमन हजुरलाई भन्नुभएको छ। ममता बराल सुवेदी दिजुबाट लेखिएको कमेन्ट हो, यहाँसम्म देखेकी छु। सावित्रा अरियालले पनि यति बेला हेरिरहनु भएको छ, मलाई धन्यवाद दिन चाहन्छु। यति बेला प्रिय साथी माया साहानी हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन अलिकति अग्रिम शुभकामना भन्नुभएको छ, सायद हाम्रो आइतबारीय कार्यक्रमको लागि भन्नुभएको होला। नेपाली साहित्य संसारले पहिलोपटक सञ्चालन गर्न गइरहेको जुम अन्तर्गत रचना वाचनमा अवश्य सहभागी हुनु सौभाग्यको कुरा हो। आफ्नै कारणवश म भने उपस्थित नहुन पनि सक्छु। हजुर अवश्य पनि दिन्छु, आफ्नो व्यस्तताको बावजुद यहाँ हामीलाई सकेसम्म साथ दिने हो। तपाईहरू आउन सक्नुहुनेछ। यति बेला खुल्ला गरिएको छ सबैजनाको लागि, समस्त नेपाली साहित्य संसारमा उपस्थित हुने उपस्थिति मनहरूको लागि, समस्त जनहरूको लागि खुल्ला गरिएको छ। कसैको नाम मात्रै तोकिएको छैन, कसैलाई मात्रै विशेष व्यक्ति विशेष छुट्याइएको छैन। त्यसैले तपाईहरू सबैजना उपस्थित हुन सक्नुहुनेछ। सबैजनालाई जसलाई जोड्न मिल्छ उहाँहरूलाई हामी अवश्य पनि कोसिस गर्नेछौँ। यो खुल्ला मञ्चमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न हामी पनि हतार छौँ है त। कमेन्टहरू माथि सरिरहेको छ। दुखाइ त्यस्तै छ प्रिय कोकिला बहिनी, बिस्तारै ठिक होला, समय लाग्छ भन्नुभएको छ। त्यो दुखाइ रोक्नको लागि तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ है सुमन दिजु। मैले हजुरलाई खबरदारी गरिरहेकी छु है यहाँबाट। नमन ममताकी खानी ममता बहिनी मेरो पनि भन्नुभएको छ। सरु निहुरे हुनुहुन्छ, यति बेला मलाई हेरेर साथ दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। कोपिलाजीलाई पनि धेरै धेरै धन्यवाद। हार्दिक नमस्कार। दुर्गा प्रसाद सिग्देल प्रभुमा भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अनुरोध छ भन्नुभएको थियो प्रकाश भाइलाई भने खै किन यो अमेरिकाबाट यतिखेर खेम खनालज्यूलाई पनि देखाएको छ, तर प्रकाश भाइलाई भने देखाइरहेको छैन। त्यसको लागि भने म माफी चाहन्छु है। सलाम छ शारदाजी भन्नुभएको छ। गुरुको कला निधिमा नमन भन्नुभएको छ। शारदा अरियाल दिजु हुनुहुन्छ, गौतम नेपालबाट यति बेला हेरिरहनु भएको छ। नाइस भयो सीताजी भन्नुभएको छ। शारदा अरियाल दिजुले यतिखेर फिनल्यान्डबाट पनि हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज शारदा म्याडमको कविता थिएन कि भन्नुभएको छ। खै शारदा दिजुको कविता थियो कि थिएन, थियो भन्नुभएको छ, तर मैले अहिलेसम्म देखेकी छैन। थियो छ न त, दुईचोटि पठाइसके, खै देखिँदैन के भयो कुन्नी भन्नुभएको छ। अब पठाइदिनु होला र प्रकाश भाइले यदि देख्नुभयो भने पिन गरिदिनु होला। म जोडिएर वाचन गर्न सक्षम छु भन्नुभएको छ। वाचन गर्न सक्षम त अवश्य पनि हुनुहुन्छ प्रकाश भाइ, वाचन गर्न सक्षम नभएर त कहाँ हो र, मैले जोड्न सक्षम नभएको मात्र हो। खै किन जमुना बहिनीकोबाट हेर्नुहोस् त, त्यताबाट मिल्छ कि। अस्ति नै कसरी मिल्या थियो त, अहिले किन मिलिरहेको छैन। प्रकाश पाण्डेको प्रकाश कता भन्नुभएको छ, कता परो खै भन्नुभएको छ। पम्फा थापा सिस्टरले पनि हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म यता सिर्जना मलाई जोड्न मिल्छ भन्नुभएको छ। सुमन के शर्मा हुनुहुन्छ। हजुरलाई जोड्नको लागि हजुरलाई एडिङ भइरहेको छ है। अहिले हजुरलाई सायद पहिलो पटक जोड्दैछु। सक्नुहुनेछ। नमन चित्रामा भन्नुभएको छ। बालकृष्ण भाइले पनि हेरिरहनु भएको छ। यति बेला सहस्र नमन नेपाली साहित्य दिन चाहन्छु। हजुर यतिखेर उपस्थित भइसक्नु भएको छ। हजुर दर्शन नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम सन्चै। हजुरलाई सन्चै कि आरामै? आरामै, म पनि सन्चै पनि आरामै पनि। कहाँबाट बोल्दै हुनुहुन्छ होला? हजुरलाई पहिलोचोटि जोड्दैछु। पहिला त म जोडिन्थे, अनि बीचमा अलिक ग्याप भएको हो। यता बीचमा ग्याप भएको पोर्चुगलबाट एकजना बीचमा ग्याप भएको फेसबुकले नै ग्याप गराएको हो र मैले सायद विगतका समयमा कार्यक्रम चलाउँदाखेरि जोडेँ होला, बिर्सेँ होला, त्यसको लागि क्षमा चाहन्छु। यति बेला कहाँबाट बोल्दै हुनुहुन्छ? आफ्नो छोटो मिठो म परिचय सँगै। काठमाडौँबाट। मेरो नाम सुमन शर्मा हो। सुमन कुमार शर्मा, अर्को सुमन शर्मा पनि एकजना दिदी हुनुहुँदो रहेछ। अनि फेरि त्यो कन्फ्युजन होला। म चाहिँ सुमन कुमार शर्मा, अनि पेसाले म आइटी इन्जिनियर हो। पहिला त्यो पोर्चुगलबाट एकजना बहिनीले चलाउनुहुन्थ्यो, अनि अर्को एकजना भाइ हुनुहुन्थ्यो अजय सुगम, त्यस्तै के नाम थियो उहाँको। अनि रमेश भट्टराईजी हुनुहुन्थ्यो, उहाँ त अहिले पनि कन्टिन्यू त्यहाँ देखिरहेको रमेश भट्टराई सर संस्थापक जी हुनुहुन्छ। अहिले पनि रमेश भट्टराई सरले बेला बेलामा कार्यक्रम चलाउनुहुन्छ। सर, हजुरले आज के सिर्जना लिएर आउनु भएको छ? वाचन गरी मैले सुनाउन सक्नुहुन्छ? यसो फुर्सद हुँदाखेरि गजल लेख्ने गर्छु, अनि त्यो आफूले लेखेको गजललाई फेरि सुनाउन पायो भने कस्तो होला भनेर। अवश्य पनि खुसी लाग्छ, रमाइलो हुन्छ। हजुरको गजल सुन्नको लागि हाम्रा सम्पूर्ण श्रोताहरू पनि दर्शकहरू पनि आतुर हुनुहुन्छ। म पनि आतुर छु है। तल अगाडि मैले हजुरलाई समय प्रदान गरेँ, अगाडि बढ्न सक्नुहुनेछ। हुन्छ, अब सुरु गरे। फैसला जस्तो सुकै होस् मन्जुर हुनुपर्छ, युद्ध होस् या प्रेम भरपुर हुनुपर्छ। फैसला जस्तो सुकै होस् मन्जुर हुनुपर्छ, युद्ध होस् या प्रेम भरपुर हुनुपर्छ। हामी आफैमा दुश्मनी गरिरहेछौँ, हामी आफैमा दुश्मनी गरिरहेछौँ। वास्तविक दुश्मन त महिषासुर हुनुपर्छ, युद्ध होस् या प्रेम भरपुर हुनुपर्छ। आफ्नो वा पराई छुट्टिने बेला आयो प्रिय, आफ्नो या पराई छुट्टिने बेला आयो प्रिय। कि निकै असल बन कि त झुर हुनुपर्छ, फैसला जस्तो सुकै होस् मन्जुर हुनुपर्छ। तिमी मबाट टाढा त्यसै भए कि हैनौ, तिमी मबाट टाढा त्यसै भए कि हैनौ। समाज या रीतिको मजबुर हुनुपर्छ, युद्ध होस् या प्रेम भरपुर हुनुपर्छ। आऊ देखाऊ तिम्रो प्रेम प्रेमीले भनेपछि, प्रेमिकालाई आऊ देखाऊ तिम्रो प्रेम प्रेमीले भनेपछि। प्रमाणित गराउन प्रेमिका आतुर हुनुपर्छ, युद्ध होस् या प्रेम भरपुर हुनुपर्छ। चट्टान फुटाउनुमै जसको जिन्दगी बित्यो, चट्टान फुटाउनुमै जसको जिन्दगी बित्यो। अब त हातमा कोहिनूर हुनुपर्छ, फैसला जस्तो सुकै होस् मन्जुर हुनुपर्छ, युद्ध होस् या प्रेम भरपुर हुनुपर्छ। मैले सके। युद्ध होस् वा प्रेम भरपुर हुनुपर्छ। तपाईले प्रेम पनि युद्ध गरेपछि गर्नुस् भरपुर या प्रेम गर्नुपर्छ। गर्नुस्, सम्बन्ध जस्तो सुकै भए पनि सम्बन्धलाई राम्रोसँग निभाउनु पर्छ। दोस्ती गर्नुस् या दुश्मनी गर्नुस्, त्यो चाहिँ जुनसुकै पनि सम्बन्धलाई चाहिँ त्यसको महत्त्व त्यस्तो हुन्छ भन्न खोजिएको हो। निभाउनु पर्यो। तर दुश्मनी निभाउँदा त अलिक गाह्रो हुन्छ कि क्या हो? दोस्ती निभाउँदा त राम्रै साथ मिल्छ, तर दुश्मनी निभाउँदा चाहिँ अलि अप्ठ्यारो पनि पर्छ कि? दुश्मनी राम्रै तरिकाले दुश्मनी निभाउन थाल्यो भने त मान्छेहरू त अरिङ्गाल खनिए चाहिँ खनिन्छन् होला नि। हो नि। दुश्मनी गर्नु छ भने पनि
100% गर्नु, दोस्ती गर्नु छ भने पनि 100% नै गर्नु भन्ने मेरो यो गजलको भाव हो। म हजुर, धेरै सिकारु धेरै हो, धन्यवाद। एकदम सिक्दैछु मिठो। होइन। धेरै हजुर, लेखेको छैन, 100-150 गजल लेखेँ होला। त्यति फेरि त्यो म जानकार भएर विज्ञ भएर होइन, अनि मेरो पेसाले पनि यस्तो गर्दैन। फेरि यही हजुरहरूको कुरा सुन्दै गर्दा अनि हजुर, सबैले यहाँ त अब लेखेको विज्ञ कोही देख्दाखेरि पनि नक्कल छैन। मात्रै गरेको हो। हामी जन्मेर नमर्दासम्म हरेक दिन केही न केही सिक्ने क्रममै हुन्छ मान्छेहरू। सबै कुरामा सर्वसम्पन्न कोही पनि कतै पनि हुँदैन। जस्तै विद्वान किन नहोस्, तर सबै कुरामा सर्वसम्पन्न त हुनै सक्दैन। विद्वानहरू ठुला कुराहरू, राम्रा राम्रा कुराहरू गर्न सक्नुहुन्छ होला, अलिकति आफ्नो आफ्नो स्तरको हुन्छ। त्यो सानो मान्छेले गर्ने काम पनि आफ्नै ठाउँमा छ, ठुलो मान्छेले गर्ने ठाउँ पनि आफ्नै ठाउँमा छ। आफ्नो ठाउँमा हुन्छन् सबै कुराहरू, त्यही अनुसारले चल्नुपर्छ। यहाँको कलमी यात्राहरू यसरी नै निरन्तर बगिरहन् निरन्तर भन्न चाहन्छु, अविरल भएर बगुन्। मैले धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद पनि दिन चाहे र हाम्रो आइतबारीय कार्यक्रममा पनि यदि समय मिल्छ भने जुमबाट जोडिने प्रयास गर्नुहोला, कार्यक्रम हेरेर साथ दिनुहोला, अवश्य पनि सेयर गर्न नभुल्नुहोला पनि भन्न चाहे हस्, अनुरोध। नेपाली साहित्य संसार हुन्छ। सब्सक्राइब गर्नुभयो कि भएको छैन भने अहिले सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु। अब भने यो कार्यक्रमलाई पनि अवश्य केही छिन पछाडि युट्युब च्यानलबाट पनि हामीले हेर्न सक्नेछौँ। इच्छा लागेमा तपाईँहरूलाई आफ्ना सिर्जनाहरू वाचन गरेको र गराएको सबै हेर्न सक्नुहुनेछ। अब भने हजुरलाई म बिदा गर्न चाहन्छु। अर्को बसाइमा हामी फेरि नमस्कार। भेट्नेछौँ। हजुरलाई हस्, धेरै धेरै धन्यवाद। धेरै धेरै हस्त धन्यवाद। नमस्ते, हस्, शुभरात्रि। नमस्कार। खै अब कता गएको हो? हजुरले काट्न मिल्छ कि त्यहाँबाट? एकछिन मैले काट्छु। काट्यो भने ब्याक नै। हजुर, माफ गर्नुहोला, मलाई एकछिन टाइम लाग्यो, काटिन यहाँबाट मिलेन, छुटिन। के भन्नुभएको थियो र मैले वाचन गरेकी छैन पनि भनेकी थिएँ, माफ गर्नुहोला, मैले वाचन गरिसकेकी छु। यतिखेर सुमन के शर्मा हुनुहुन्थ्यो काठमाडौँबाट, जोडिएर आफ्नो मिठो सिर्जना सुनाएर हामीसँगबाट बिदा भइसक्नु भएको छ। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने मैले जोडिन सक्छु भनेर लेख्न पनि सक्नुहुनेछ, किनकि यहाँ उहाँलाई पनि अनलाइनमा देखाएको थिएन। अब मैले प्रकाश भाइलाई हेर्दैछु, यदि मिल्यो भने प्रकाश भाइलाई जोड्ने कोसिस गर्नेछु। तपाईँ पनि चाहनुहुन्छ भने। हाम्रो माया कति लागेको भन्नुभएको छ, पक्कै पनि प्रकाश भाइले होला यो कमेन्ट लेख्नुभएको। नेपाली साहित्य संसारको पेजबाट आएको छ। विष्णु खरेल दिदीले पनि यति बेला हेरिरहनु भएको छ। 10 खिनमा भ्याइन सुमनको कमेन्ट पढेर, 10 मिनटमा भ्याइन सुमनको कमेन्ट पढेर भन्नुभएको छ। हजुर, दुर्गा प्रसाद सिग्देल गुरुले सही ओसितासी सुमन दिजु, पहिला हजुर ठिक हुनु अघि धेरै माया वर्षाउनु है दिजु भन्नुभएको छ। अवश्य पनि सुमन दिजुलाई यति बेला मलाई ओम कुमारी बन्जाराज्यूले पनि हेरिरहेको छ। प्रकाश भाइले कल लागेको छ है। प्रकाश भाइ हुनुहुन्छ? नमस्कार सम्पूर्ण साहित्यिक मण्डली। दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन दिदी। हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। प्रकाश भाइ यति बेला उज्यालो मनको प्रिय प्रकाश भनेर सबैले चिन्नुहुन्छ। उज्यालो मनको प्रिय प्रकाश भाइ आइसक्नु भएको छ। यहाँ पनि उज्यालो भइसकेको छ, नेपाली साहित्य संसार उज्यालो भइसकेको छ, सधैँभरि भइरहेको छ। अब भने प्रकाश भाइले के लिएर आउनु भएको छ? आजको बिहानी, सुनौलो बिहानीसँगै चिरबिर चराहरूले बिहानी भइसक्यो भनेर उठाएर जगाएर अहिले यहाँ हेरिरहनु भएको छ। के लिएर आउनु भएको छ? आजैको ताजै पनि हुन सक्छ है यहाँ त फेरि। आजैको ताजै पनि सुनाउने कोसिस गर्छु, तर मैले आज यसका लागि तयार गरेँ। मैले आमासँग कुरा गरेको छु, मैले आज आमा रचना वाचन गर्छु भनेर। आजको रचना पनि पछि सुनाउँछु। खास त म सर्जकका रचना वाचन गरौँला भन्ने प्लान थियो, तर ठिकै छ म जोडिहालेँ। मैले यो सुन्दर कार्यक्रम हजुरले अत्यन्तै भव्य सुन्दर एकदम कौशलतापूर्वक कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यहीँखेर, अनि एकदमै खुसी लागेको छ जोडिन पाएँ। यतिखेर संसारभरबाट नेपाली साहित्य संसारलाई हेरेर बसिराख्नुभएका हाम्रा प्यारा प्यारा दर्शक, सर्जक, श्रोता र नेपाली साहित्य संसारलाई माया गर्नुहुने यहाँहरू सम्पूर्णमा मैले हृदयको उच्च सम्मानका साथ स्वागत सम्मान टक्राएर आमा शीर्षकको शार्दुल विक्रीडित छन्दको एउटा कविता वाचन गर्न चाहे दिदी। हस्, हुन्छ। आज मैले एउटा पनि शार्दुल विक्रीडित पाएकी छैन। हेर्नु त, भाग्यवश तपाईँ आउनुभयो, सुनाइदिनुहोस् अब। हस्, म अहिले पिन गरिदिन्छु हजुरलाई। त्यहाँ शार्दुल विक्रीडित आएको छ एउटा।
हजुर, मैले देख्न सकेकी छैन त्यसैले। तिम्रो गर्भ बसे महान जननी, आमा तिमी प्राण हौ, मेरा अंग प्रत्यंग जे जति सबै सर्वस्व निर्माण हौ। आमा सर्वसुधा बगेर स्तनमा, धारा धरा सिंचन, माता तीर्थर धर्म हो हृदय की, आमा कंचन, माता तीर्थर धर्म हो हृदय की, आमा कंचन। आमाको गुणको बखान कविता लेखेर मैले गरौँ, झुक्दै प्रेम चढाउँदै चरणमा, साष्टाङ्ग पहिले गरौँ। बस्ने बास दिने तिमी उदरमा, कोखै मलाई दिने लाखौं लाख करोडमा नकिनिने, काखै मलाई दिने लाखौं लाख करोडमा नकिनिने, काखै मलाई दिने। आफ्नो सुन्दरता हरेर भनको, जन्माउला बालक, रच्दैमा हरिले भने भुवनको, आमा तिमी पालक। बोली बोल्न सिकाउने वचन की, आमा म बोल्ने भए, खुट्टा टेक्न सिकाउने पनि तिमी, अहिले म हिँड्ने भए। पहिले पेट हुँदा म पल्टिन सिकेँ, हुर्केर खेल्दै बढे, मेरो तागत के रहेछ जननी, सम्झेर जम्मै पढे। मेरो जन्म हुने समयमा, आमा तिमी दर्दले चिर्दा प्राण मरे हुन गयो, काटे छुरा करदले। आमा बालकको सधैँ सफलता, खोज्दा हराइन गइन्, आफ्ना सन्ततिको सुस्वास्थ्य नहुँदा, आमा बिरामी भइन्। आमा भौतिक विश्वकी अनुपमा, आमा अनोखा मणि, पैसा मोह बिना कुनै तलबकी, आमा कमारी पनि, पैसा मोह बिना कुनै तलबकी, आमा कमारे पनि। आमा शब्द रहेछ मात्र मुखमा, ऐया र आत्था हुँदा, आमा दुःख हुँदा सुख हुँदा, आमा त हाँस्दा रुँदा। कहिले दर्द हुँदा कठै हृदयले, आमा फगत सम्झिने, कहिले हर्ष हुँदा प्रणयले, आमा जगत सम्झिने।
अन्तिम सर्गमा छु। आमाको ममता नभई त मनमा के हुन्छ त्यो मानव, के को स्वर्ग समान हुन्छ घर त्यो पस्ने छ है दानव। आमाको कति त्यागले सफलता सन्तानले पाउँछ, आमाको कति त्यागले सफलता सन्तानले पाउँछ। बिर्से नसक्नुका कति कुरा झन् सम्झना आउँछ। आमा बिर्से नसक्नुका कति कुरा झन् सम्झना आउँछ, झन् सम्झना आउँछ। कति कुरा झन् सम्झना आउँछ। नसक्नुका कति कुरा झन् सम्झना आउँछ। पक्कै पनि यो रचना मैले संसारभरिका सुन्दर सुन्दर आमाहरूलाई सम्प्रेषण गर्न चाहे, समर्पण गरे सुन्दरी आमाहरूलाई। मिठो सिर्जनाको लागि। र एउटा कमेन्ट पढ्न चाहे मैले यति बेला। BHC नाम उहाँको, अब यो यसबाट यसको फुल फर्म के बताउने हो, बिरही हुनुहुन्छ। BHC बिरही। यो ठाउँमा अरू कुनै शिक्षा जनचेतनामूलक वाचन गर्नु 100 भनेर 100 भनेर लेख्नु भएको छ। यो कमेन्टको अर्थ मैले बुझ्न सकिनँ। एउटा आमामा समर्पित सिर्जना भन्दा अरू कस्तो खालको ज्ञान, यिनै कुराहरूबाट ज्ञान बटुल्ने हो हामीले। म पनि यिनै कुराहरूबाट ज्ञान बटुल्दैछु, तपाईँहरूले पनि यिनै कुराहरूबाट ज्ञान बटुल्दै हुनुहुन्छ होला भन्ने आशा पनि राखेकी छु। र यो कमेन्टको खासै राम्रोसँग मैले बुझ्न सकिनँ, त्यसैले यहाँ फेरि पढेर सुनाएँ। प्रकाश भाइलाई धेरै धेरै धन्यवाद। एकदमै मिठा मिठा कविताहरू लेख्नुहुन्छ, जस्ताको तस्तै, जसलाई भर्खरै देख्दा बित्तिकै लेख्नुहुन्छ, तत्कालै सिर्जना गर्न सक्नुहुन्छ। यस्तो अद्भुत कला भएको कवि भनेर भन्न रुचाएँ। संसारका सबै प्राणीहरूमध्ये मगज भएका नाताले हामी मानवहरू उच्च कोटिका प्राणीहरूमा पर्छौँ र ती मगज भएका प्राणीहरूमध्येमा पनि कविहरूको मगज अलि विशिष्ट हुन्छ भन्ने हिसाबले कविहरूलाई उत्कृष्ट मगजको मान्ने गर्छन्। त्यही भएर उहाँ साथीले कवि र कवितालाई अलि उच्च मगजले हेरिदिनु भयो भने कार्यक्रमको जनचेतनामूलक र चेतनामूलक कार्यक्रम लाग्न सक्छ। उहाँलाई अलिक कवि मगजले हेरिदिनु हुन र काव्य मगजले हेरिदिनु हुन मैले पनि यही अनुरोध गरेँ। सिर्जनाहरूलाई राम्ररी सुनेर ध्यान दिएर सुन्नु होला। यसमा कति रमाउन सकिन्छ र यसमा कति धेरै ज्ञान गुणका कुराहरू लुकेका हुन्छन् भनेर मैले पनि उहाँलाई सुझाव दिन चाहे। धर्मशास्त्र, राजनीति, व्यक्तिगत जीवन, पारिवारिक जीवन, माया, प्रेम, सद्भाव सबै कुराहरू सिर्जनामा हुन्छन्। यहाँ राजनीतिदेखि धर्मशास्त्रदेखि लिएर युद्धसम्म सिर्जनामा समेटिएका हुन्छन्। त्यही भएर यो सिर्जनालाई वैराग लाग्ने, उदेक लाग्ने कसैले भन्नुभयो भने सायद उहाँको साहित्यमा अभिरुचि नहुन पनि सक्छ भन्न चाहन्छु। हस्, धन्यवाद दिजु। हस्, सुन्दर कार्यक्रमको लागि शुभकामना पनि। धेरै धेरै धन्यवाद प्रिय प्रकाश भाइ। र युवा कवि जस्तो भन्यो त्यस्तै कविता लेख्न तत्कालै लेख्न सक्नुहुन्छ। यो अद्भुत कोसिस गर्दैछु, बामे सर्दैछु। धेरै धेरै धन्यवाद प्रेरक शब्दका लागि। आगामी दिनमा पनि यहाँलाई यहाँसँगबाट धेरै ज्ञान गुणका कुराहरू सिक्नेछौँ भन्दै अहिलेलाई भने स्क्रिनबाट बिदा गर्न चाहन्छु। हस्त नमस्ते। काट्न मिलिरहेको छ। प्रिय प्रकाश भाइ हुनुहुन्थ्यो अमेरिकाबाट, मधुर स्वरका धनी पनि हुनुहुन्छ। जस्ताको जतिखेर भन्यो दिन चाहन्छु। यो कविता वाचन गरेर साथ दिनुभएकोमा, सहयोग गरिनुभएकोमा र यति बेला आदरणीय गुरु खगराज अरियालज्यूलाई पनि देखिरहेकी छु। सत नमन टक्राउन चाहन्छु। आदरणीय गुरुवर, मलाई अब एउटा बाल्यकालदेखि नै शिक्षा दिनुभएको गुरु हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला मलाई हेरिरहनु भएको छ। प्यारी बहिनी कान्छीलाई पनि देखिरहेकी छु, काठमाडौँबाट हेरिरहेकी छिन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरो घिमिरे यति बेला उपस्थित रहनुभएका, अहिलेसम्म यति बेलासम्म उपस्थित रहनुभएका सम्पूर्ण मनहरूमा हार्दिक हार्दिक धन्यवाद। साथमा साहित्यिक न्यानो अभिवादन पनि फेरि पनि टक्राउन चाहन्छु। धेरै कमेन्टहरू छुटे होलान्। यहाँ आज मैले धेरै कविताहरू वाचन गर्न पाइनँ, किनकि आमा स्वार्थ धरोहर
हरा जगतकी आमा कहाँ पुजिने भनेर क्वेसन मार्क गर्नुभएको छ कलानिधि दाहाल गुरुले। हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूका धेरै मिठा मिठा कमेन्टहरू पनि मैले देखिरहेकी छु। मनै भकानिएर आउने कति पवित्र सिर्जना, उज्यालो भाइको उज्यालो सिर्जना, आहा सुनिरहँ जस्तो लाग्यो भनेर लेख्नुभएको छ ममता बराल दिजु। प्रिय ममताकी खानी हुनुहुन्छ। शान्ता कुमारी दिजु हुनुहुन्छ, यति बेला हेरिरहनु भएको छ। कुशल सञ्चालिका सुमधुर स्वरकी कण्ठकी सुमधुर कोकिल कण्ठकी धनी मेरी प्यारी सीता बहिनीमा नमन टक्राए भन्नुभएको छ। हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु आदरणीय दिजु हजुरलाई पनि। अब भने समयले नेटो काटिसकेको छ। खेमले पनि स्वीकारेको आमाको गायनलाई भन्नुभएको छ। खेम सरले पनि नस्वीकार्ने भन्ने त कुरा छ होला र कलानिधि दाहाल गुरु हजुरले क्वेसन मार्क गर्नुभएको छ, मैले बुझ्न सकिनँ। धेरै धेरै बुझ्न नसकेकोमा क्षमा चाहे र कमेन्टको लागि धन्यवाद पनि दिन चाहन्छु। नमन दुर्गाजी भन्नुभएको छ। कलानिधि दाहाल गुरु हजुर यदि जोडिन चाहनुहुन्थ्यो भने मैले जोड्न सक्ने थिएँ हजुरलाई, अप्सनमा देखाइरहेको छ। आज म ढिलो आएँ, सम्पूर्णमा नमन गरेँ है, ढिलै भए पनि भन्नुभएको छ। अवश्य पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु, समय अनुसार आउने हो गुरु। प्रकाश सरको कविता नै सुन्दर थियो भन्नुभएको छ। सीता र प्रकाशले यो मञ्चमा हरियाली छायो भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आँसु आँसु हुन खोज्दछन् पाण्डे भन्नुभएको छ। हजुर सिर्जना अनुसार नै होला। ए नरिसाहो त्यति त्यसरी कमेन्ट जस्ता पनि पछाउनु पर्छ है भन्नुभएको छ। रिसाएको होइन, उहाँलाई सुझाव मात्रै भनेको दिएको हो। आमा एउटा सबै भव्य अनि शालीन कार्यक्रम भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिसाउने भन्ने त कुरै छैन। तपाईँहरू यस्तो सर्जकहरूको अगाडि सर्जकहरूले साथ दिइरहनु भएको छ, हामीलाई सिर्जनाहरू पठाउनु भएको छ। कहाँ रिसाउनु, दुवै कुशल सञ्चालकहरूको सुन्दर प्रस्तुति भन्नुभएको छ। धेरै धेरै धन्यवाद। कहाँ रिसाउनु र गुरु उहाँलाई जानकारी मात्र गराएको भन्नुभएको छ। अवश्य पनि जानकारी मात्रै गराएको छ, नजोडौँ मलाई भनेर जानकारी पनि गराउनु भएको छ। धन्यवाद प्रकाश भाइ। यदि सिर्जना देख्नु भएको छ भने अघि भन्नुभएको थियो मैले पिन गरिदिनेछु भनेर। आज मैले धेरै सिर्जनाहरूलाई वाचन गर्नबाट वञ्चित भएकी छु, छुट्याएकी छु, किनकि मैले देख्न सकिनँ। अब म अन्त्यमा छु, कार्यक्रमको पनि अन्त्यमा छु, समयको पनि अन्त्यमा र कमेन्टहरूको पनि अन्त्यमा छु। समयले नेटो काटिसकेको छ। भोलिको बसाइमा प्रकाश भाइ र प्रतिमा बहिनीबाट जुमबाट गरिने कार्यक्रम छ। जहाँसम्म मलाई लागेको छ सूचना अनुसार केशवराज अवस्थी पनि आउनुभएको रहेछ। नमन हजुर भन्नुभएको छ। सीता बहिनी सीता जस्तै पवित्र अनि निर्मल आवाज पनि उस्तै सुमधुर भन्नुभएको छ। धेरै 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 धन्यवाद दिन चाहन्छु। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेलासम्म नेपाली साहित्य संसार हेरिरहनुभएका सम्पूर्ण श्रोता, सर्जक, दर्शक, स्रष्टा सबैमा प्रिय कविवर ज्यूहरू, गुरुहरू सम्पूर्णमा मेरो तर्फबाट दर्जा अनुसारको साहित्यिक न्यानो अभिवादन टक्राएकी छु, स्वीकार गर्नुहोला। समयले नेटो काटिसकेको जानकारी गराउँदै भोलिको बसाइमा अवश्य फेरि पनि यसरी नै जुट्नेछौँ र आइतबारी बसाइको लागि मैले यहाँहरूलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहे। ओपन गरिएको छ जुम, तपाईँहरू सबैको लागि खुल्ला गरिएको छ। आउन सक्नुहुनेछ। जुम डाउनलोड गर्नुहोला। यदि गर्नुभएको छैन भने हामीले पासवर्ड र आइडी पनि राखिसकेका छौँ सूचनामा, हजुरहरूले हेर्न सक्नुहुनेछ र त्यही मार्फत त्यसरी नै आउन सक्नुहुनेछ। आजभोलि सबैलाई धेरैजनालाई ज्ञान भइसकेको छ यो माध्यम कसरी आउने हो भन्ने कुरा। अवश्य पनि प्रतिमा थापा पोल्यान्डबाट र म सीता पौडेल बेलायतबाट हामी दुवैको प्रस्तुतिमा हामी दुई प्रस्तुता रहने कार्यक्रममा तपाईँहरूको प्रस्तुति हेर्न पनि हामी अवश्य पनि आतुर छौँ। अहिलेलाई भने समय सकिसकेको छ, म पनि बिदा हुनुपर्छ। हामी भोलिका दिनहरूमा पनि फेरि आउनुपर्छ। यतिन्जेल साथ दिनुहुने सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै नेपाली साहित्य संसारको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। NLW संसारमा नेपाली साहित्य हाम्रो युट्युब च्यानलको नाम हो। यस मार्फत तपाईँहरूका सिर्जनाहरू वाचन गरेका भिडियोहरू पनि पोस्ट गरिरहेका छौँ। हेरेर सुनेर साथ दिनुहोला, प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने पूर्ण आशा पनि राखेकी छु। अहिलेलाई भने म स्क्रिनबाट ओझेल हुन चाहन्छु। आइतबारी बसाइमा फेरि म उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते। जय नेपाल, जय साहित्य, शुभरात्रि।